सेवा सहयोग र सद्भावको 173औं दिन एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ देशभित्र र विविध ठाउँबाट आएका विविध खालका समस्या र ती समस्यालाई समाधान गर्ने एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। दर्शकवृन्द, आज पछिल्लो समयको कुरा गर्ने हो भने नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। विश्वका कयौँ मुलुकमा कोरोना सङ्क्रमणको दर अहिले समाधानमुखी भइरहेको अवस्थामा नेपालमा चाहिँ कोरोना सङ्क्रमण यसरी बढिरहेको छ कि आज मात्रै अथवा पछिल्लो 24 घण्टामा मात्रै देशभर 1202 जनामा कोरोना सङ्क्रमण भएको छ र अहिलेसम्म 53,120 जना सङ्क्रमित भइसकेका छन् नेपालमा। र अहिले उपत्यकाको कुरा गर्ने हो भने 431 जना सङ्क्रमित भएका छन् पछिल्लो 24 घण्टामा र यसमध्ये 37,524 जना निको भएर घर फर्किसक्नु भएको छ। 37,524 जना जसलाई कोरोनाको सङ्क्रमण थियो र अहिले 15,260 सक्रिय सङ्क्रमित छन् भने 336 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 14 जनाको कोरोना सङ्क्रमणको कारणले मृत्यु भएको तथ्याङ्क सार्वजनिक भइरहेको छ। र विश्वमा नियन्त्रण उन्मुख नेपालमा बढ्दैछ कोरोना सङ्क्रमण र कतिपय मुलुकले जुन ढङ्गबाट कोरोना सङ्क्रमणलाई नियन्त्रण उन्मुख गराउन सके, हामीले पनि त्यहीबाट सिकेर अथवा हामीले पनि कोरोना सङ्क्रमणलाई नियन्त्रण उन्मुख बनाउनका निमित्त कहाँ कसरी किन चुक्यौँ र अहिले पनि हामीसँग भएका समयलाई सही रूपमा सदुपयोग गरेका छ कि छैनौँ, यो बहसको विषय मात्रै होइन। यसबाट स्पष्ट ढङ्गबाट अगाडि बढ्नको लागि विशेष गरी सम्बन्धित निकाय यसमा गम्भीर हुनैपर्छ। हामी त्यही भनिरहेका छौँ। निषेधाज्ञाले अर्थतन्त्र जर्जर बनिरहेको छ। मानिसहरूले भोकले आत्महत्या गर्न लागेका खबरहरू आइरहेका छन्। अस्पतालले बिरामीको उपचार गर्न नमानेका कतिपय खबरहरू आइरहेका छन् र एउटा अस्पतालबाट अर्को अस्पतालबाट अर्को अस्पताल चहार्दा बिरामीको मृत्यु भएका श्रृङ्खलाबद्ध घटनाहरू आइरहेका छन्। अस्पतालभित्र उपचारहरू भइरहेको छ, हाम्रो त्यही अपेक्षा छ। तर यस्ता खालका क्रियाकलाप किन भइरहेका छन् र अस्पतालले सकेसम्म बिरामीको उपचार गर्न नमानेका घटनाहरू सार्वजनिक भइरहेका छन् र हाम्रा दर्शकहरूले हामीलाई खबर गरेर, हामीले पहल गरेर अस्पतालले भर्ना गरिरहेका थुप्रै उदाहरणहरू छन्। अस्पताल भनेको बिरामी गइसकेपछि बिना शर्त त्यहाँ बिरामीको अवस्था हेरेर उपचार सुरु गरिहाल्ने र भर्ना गर्नुपर्ने हो भने भर्ना गर्ने अथवा अन्य के उपचार पद्धति लगाउनुपर्छ त्यो उपचार पद्धति लगाउनका लागि कसैको सोर्स फोर्स कसैको भनाइ नसुनेर काम गर्नुपर्ने थलो हो र त्यहाँ यस्ता खालका समस्या आइरहेको छ। हामी सोधिरहेका छौँ, हो अस्पतालमा अहिले सबैभन्दा बढी भय होला, सङ्क्रमणको जोखिम होला, सङ्क्रमणको डर होला। अहिले यस कोरोना सङ्क्रमणको अग्रपङ्क्तिमा लडिरहनुभएका चिकित्सकहरू र नर्सहरू र स्वास्थ्य कर्मीहरूलाई हामी भनिरहेका छौँ, यहाँहरूको आत्मबल बलियो बनाउनका निमित्त यहाँहरू ढुक्क भएर उपचारमा संलग्न हुनुपर्नेछ र हामी यहाँहरूको यो प्रशंसनीय कार्यलाई चाहिँ प्रशंसा गर्न कति पनि कन्जुसाई गर्दैनौँ। तर यस्ता खालका घटनाहरू पछिल्लो समय सार्वजनिक भइरहेका छन्। आखिर यो के हुन्? यसमा चाहिँ हामी प्रश्न सोध्न छाड्दैनौँ र यो समस्या समाधान नभएसम्म यो विषयलाई उठान गरिरहन्छौँ। हिजै मात्रै हाम्रो कार्यक्रममा बानेश्वरको सिभिल अस्पतालमा एकजना बिरामी बाहिर छटपटाइरहेको अवस्था र हामीलाई टेलिफोन गरिसकेपछि हाम्रा सहयोगी हातहरूले समन्वय गरेर उहाँलाई त्यहाँ सिभिल अस्पताल बानेश्वरबाट वीर अस्पताल ल्याएर भर्ना गरेर उपचार गर्नुपर्ने बाध्यता केले सिर्जना गरायो। हामीले यो कुरा सिभिल अस्पतालका त्यहाँका अधिकारीहरूसँग राख्ने प्रयास गऱ्यौँ, तर उहाँहरू सम्पर्कमै आउन चाहनु भएन र हामी यो प्रश्न राखिरहेका छौँ, सिभिल अस्पताल बानेश्वरले बिरामीलाई किन फर्काइरहेको छ, किन उपचार गर्न मानिरहेको छैन? यसको जवाफ हामी नखोजी छाड्दैनौँ। मात्र सिभिल अस्पताल बानेश्वरको कुरो होइन, देशका विभिन्न अस्पतालबाट यस्ता खालका समस्याहरू आइरहेका छन्। अस्पतालभित्र राम्रैसँग काम भइरहेको छ, हाम्रो त्यो अपेक्षा हो र त्यहाँभित्र काम गर्ने डाक्टरहरूलाई, नर्सहरूलाई, स्वास्थ्य कर्मीहरूलाई सबैभन्दा ठुलो जोखिम छ। यो सबैले जानेको विषय हो। त्यति हुँदै पनि यस्ता खालका पछिल्ला समय चाहिँ जस्ता घटनाहरू सार्वजनिक भइरहेका छन्, यी घटनाहरू चाहिँ देखिनु हुँदैन। यो भनेको मानवता मरेको विवश दृश्य हो। हामी यही दृश्य देख्न नपरोस् भन्नका निमित्त हामी सम्पूर्ण मानवहरू लागिरहेका छौँ र हामी लागिरहनेछौँ। यस्ता विषयलाई एउटा निर्केलमा पुर्याएर छाड्नेछौँ, समाधान उन्मुख गरेरै छाड्नेछौँ। त्यसै गरी दर्शकवृन्द,
विभिन्न ठाउँमा खाद्यान्न अभावका कारणले गर्दा आर्थिक अभावका कारणले गर्दा आफ्ना परिवारलाई बोकबोकै राख्नुपर्ने परिस्थिति सिर्जना भएको कारणले गर्दा मानिसहरूले आत्महत्या गरिरहेका खबरहरू पनि आइरहेका छन्। यी खबरहरू झुट्टा हुन्, हाम्रो पनि शुभेच्छा र सदिच्छा त्यही छ। मानिसले खान नपाएको कारणले कसैले आत्महत्या गरेको नहोस्, हाम्रो पनि त्यही सदिच्छा छ। र हामीले स्थानीय सरकारका प्रमुखहरूसँग पनि सोधेका छौँ, आखिर भयो त्यहाँ के? हामीले यसै गरी यस्ता थुप्रै खालका घटनाहरू लिएर आएका छौँ। आखिर भएको के हो? के मानिसहरू अहिले भोकका कारणले आत्महत्या गर्न बाध्य भइरहेका छन्? आखिर स्थानीय सरकार त्यसो हो भने के हेरेर बसिरहेको छ? र तपाईँ हामी सबै मिलेर यो समस्याको समाधान कसरी गर्न सक्छौँ त्यसमा पनि हामी लाग्नेछौँ। र हामी अहिले पछिल्लो समय निषेधाज्ञा जारी भइसकेपछि मानिसको घरमा खाना सकिएको अवस्था छ, आम्दानी भइरहेको छैन। र विशेष गरी काठमाडौँ उपत्यकाकै कुरा गर्ने भने कतिपय व्यक्तिले आफूले बसेको कोठाको कोठा भाडा तिर्न नसकेको अवस्थालाई पनि हामीलाई उहाँहरूले जानकारी गराउनुहुन्छ। हामीले यस्ता विषयलाई सकेसम्म तत्कालै हामीले अनौपचारिक ढङ्गबाट समन्वय गरेर समस्या समाधान गरिरहेका छौँ र प्रत्यक्ष अप्रत्यक्ष औपचारिक हरेक ढङ्गबाट यस्ता समस्या समाधान गर्ने पहलमा हामी लागिरहेका छौँ र यतिखेर पनि लागिसकेका छौँ। यहाँहरू दर्शकहरू आफ्ना समस्या छ भने 40 17 800 तत्काल टेलिफोन गर्न सक्नुहुन्छ र आफ्ना समस्या राख्नुहोस्। यहाँहरूको स्वाभिमानको सम्मान गरेर हामी हाम्रा सहयोगी हातहरू मार्फत यहाँहरूको घरमा आउनुपर्ने अवस्था छ भने अहिले आएर पनि समस्याको समाधान गर्नेछौँ र यसमा हामी लागिरहनेछौँ। जबसम्म समाजमा समस्या रहन्छन् तबसम्म हाम्रो यो पहल निरन्तर जारी रहनेछ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ। बालकुमारीबाट बिमला खत्री टेलिफोन सम्पर्कमा आउनुभएको मैले खबर प्राप्त गरेको छु। हजुर बिमलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। नमस्कार बिमलाजी, भन्नुहोस् त कृपया के छ यहाँको कुरा? सर, मेरो कोठामा रासनहरू ग्यास केही पनि छैन। हजुरलाई मैले यो भन्दा 1-1.5 महिना अघि पनि सम्झिराखेको थिएँ। अनि पहिले सन्दीप पराजुलीलाई फोन गरेँ, सुशील पाण्डेलाई फोन गर्नु भन्ने यो नम्बर दिनुभएको थियो। मैले धेरै टाइम हजुरलाई कल गरेँ, हजुरले फोन उठाउनु भएन। अनि त्यतिकै मैले अब हुँदो रहेनछ, उहाँ फोनमा बोल्न भ्याउनु हुँदो रहेनछ। होइन बिमलाजी, तपाईँले जुन नम्बरमा अहिले हामी कुराकानी गरिरहेका छौँ यो नम्बरमा मैले टेलिफोन उठाउँदिनँ, हाम्रा साथीहरूले उठाउनुहुन्छ। र तपाईँले मेरो व्यक्तिगत नम्बरमा गरेका फोनहरू मैले उठाउने गरेको छु भ्याएसम्म, र तपाईँहरूलाई एसएमएस गर्नु भनेको छु र गरेका एसएमएसहरूको म सकेसम्म रिप्लाई गर्छु र समस्याको गम्भीरता हेरेर संवेदनशीलता हेरेर हामीले आज बिहानै मात्रै थुप्रै ठाउँमा खाद्यान्न पुर्याएका छौँ। प्लाज्मा थेरापीका लागि रगत अभाव भएका व्यक्तिलाई मैले मलाई मेरै टेलिफोनमा मेरै मोबाइलमा आएकोमा पनि थुप्रै समस्या हामीले समाधान गरिरहेका छौँ। तपाईँले चाहिँ कहाँ गर्नुभयो? अब अहिले जहाँ हामी जसरी कुरा गरिरहेको छौँ यो ल्यान्डलाइन नम्बर मैले उठाउँदिनँ, मेरा साथीहरू उठाएर मलाई दिनुहुन्छ। र बिमलाजी अब समस्या भन्नुहोस्। समस्या सर, मेरो कोठामा एउटा खाटसम्म मैले किनेको साथीसँग अस्ति अलिअलि ऋण लिएर भर्खर अस्ति किनेको, त्यही पनि नानी रोको रोई गरेर मैले म आफू सर म धेरै पीडित महिला हो, म एकल महिला हो सर। मेरो श्री बेपत्ता हुनुभएको 8-9 वर्ष भइसक्यो। म एक्लै हो। मेरो अहिले के छ घरमा? खाद्यान्न सकियो? अहिले के खानुभयो? बिहान के खानुभयो बिमलाजी? अहिले छैन हजुर, धेरै दिन भयो सर। म यसो चिनेकोमा गाउँलेको दिदी बहिनीकोमा म खाइराखेकी छु। अहिले जम्मा अघि दिउँसो दिदीले 1 पाउ जति दाल र अनि अलिकति 1 पाउ जति चिनी किनिदिनु भएको थियो बलाएर। त्यति मात्रै छ सर। एउटा रिक्त सिलिन्डर छ, हेर्नु ग्यास पनि छैन, केही पनि छैन। चामलहरू पनि दाल चिनी सर। हजुर अब हजुरले कुनै ठाउँमा बोलाएर लिन आउनु भनेर भन्नुहुन्छ भने पनि अब म आउँछु, कोठेमा ल्याइदिन्छु भनेर भन्नुहुन्छ भने पनि ठिकै छ। बिमलाजीलाई अहिले ल्याउनु पर्यो खाद्यान्न? हामीले अहिले ल्याए, यहाँले पकाएर खानुहुन्छ अहिले? हजुर सर, मलाई अहिले नै इमर्जेन्सी छ सर। मेरो कोठामा केही पनि छैन सर। ल हुन्छ, हामी तपाईँलाई अहिले नै खाद्यान्न लिएर आउँछौँ है त, ग्यास खाद्यान्न लिएर आउँछौँ है त। हामी बालकुमारी भनेपछि कृष्ण प्रणामी समाजका सहयोगी हातहरूलाई भन्नेछौँ। यतिखेर भोला दाहाल प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हजुर भोलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। भोलाजी धन्यवाद। सुशीलजी नमस्कार। हजुर नमस्कार। अब अहिले बालकुमारीबाट बिमला खत्री हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। उहाँलाई अहिले नै खाद्यान्नको अभाव छ, अहिले नै पठाइहाल्नु पर्यो, उहाँ पकाएर खानुहुन्छ, अहिले तत्काल लानु पर्यो भोलाजी, छिटोभन्दा छिटो। हुन्छ सुशीलजी, अहिले नै हामी त्यहाँ लगेर उहाँलाई दिनेछौँ। र यस्तै धेरै अहिले झन् यो आजभोलि झन् बढ्दै गएको छ समस्याहरू। यो समस्यामा हामी पनि अब अलिकति सक्रिय भएर सहयोगी हातहरू लागिरहेका छौँ र लाग्ने पनि छौँ। यो अवसर पाएकोमा हामी खुसी पनि छौँ। हुन्छ भोलाजी, अब कति समय जति लाग्छ त्यहाँबाट बालकुमारी पुग्न यहाँहरूलाई? हजुर भोलाजी मलाई सुनिरहनु भएको छ? हुन्छ सुशीलजी, कति समय जति लाग्ला यहाँलाई? ल बिमलाजीलाई म त्यही भनिदिन्छु है त, अबको 15-20 मिनटमा यहाँहरू पुग्नुहुन्छ? लगभग
आधा घन्टाभित्र उहाँकोमा हामी खाद्यान्न पुर्याइसक्छौँ सुशील। हुन्छ, ग्यास सकिएको छ भन्नुभएको छ, खाद्यान्न लगायतका कुराहरू उहाँलाई हामी उहाँको टेलिफोन नम्बर यहाँलाई उपलब्ध गराउँछौँ अनौपचारिक ढङ्गबाट। यहाँहरूले पनि बुझ्नु होला र तत्काल त्यहाँ पुग्नु होला है त भोलाजी। हामी धेरै आभार व्यक्त गर्छौँ, धन्यवाद भन्न चाहन्छौँ यहाँलाई। हस् भोला दाहाल कृष्ण बडामी समाजका। हुन्छ सुशीलजी, धन्यवाद। हस् धन्यवाद। हस् धेरै धेरै धन्यवाद छ। कृष्ण बडामी समाजका भोला दाहाल अहिले बिमला खत्रीको बालकुमारी स्थित उहाँ जहाँ बस्नुहुन्छ त्यहाँ अभाव छ, खाद्यान्न अभाव। अहिले हामीले तत्काल पुर्याउनु पर्छ, नत्र उहाँले अहिले भोकै सुत्नुपर्ने बाध्यता छ। बिमलाजी हजुर सर, अब छिटै आउनुहुन्छ है। कृष्ण बडामी समाजका भोला दाहाल ग्यास अनि खाद्यान्न लगायतका कुराहरू लिएर आउनुहुनेछ, चिन्ता नगर्नुहोस्। र भोलि भविष्यमा पनि यस्ता कुनै समस्या आयो भने हामीलाई सम्झनु होला बिमलाजी है त। हजुर सर, मेरो बालकुमारी होइन सर, कोटेश्वर हो। अघि मैले मिस्टेक मेरो बोलीमा मिस्टेक भएछ सर, सरी। कोटेश्वर, ठिकै छ। भोलाजीहरूलाई भन्नु होला, तपाईँलाई टेलिफोन आउँछ अहिले, उहाँलाई भन्नु होला है त। तपाईँको बस्ने कति मिनट पछि सर? अब करिब आधा घन्टामा तपाईँको घरमा आइपुग्नुहुन्छ। उहाँहरू तयारी गरेर तत्काल आउनुहुन्छ है। सर मेरो रासन केही पनि छैन सर। होइन, सबै कुरा लिएर आउनुहुन्छ, चिन्ता नगर्नुहोस् है। तपाईँलाई सबै कुरा लिएर आउनुहुन्छ। सर हजुर। हस् धेरै धेरै धन्यवाद छ। बिमला खत्री कोटेश्वरबाट उहाँको अहिले खाद्यान्न घरमा अभाव भएको छ, खानेकुरा केही छैन र भोकै सुत्दै गर्नुभएको बिमला खत्रीले हामीलाई अहिले सम्पर्क गरेर यो कुरा राखिसकेपछि हामी तत्काल यो समस्या समाधान गर्ने प्रयासमा भोला दाहालसँग कुराकानी गरिसकेका छौँ। कृष्ण बडामी समाजका भोला दाहाल अबको करिब आधा घन्टामा उहाँहरू पुग्नुहुनेछ र बिमला खत्रीको घरमा खाद्यान्न पुर्याउनुहुनेछ। र दर्शकवृन्द, यस्तै खालका समस्याहरू देशभरबाट आइरहेका छन् र हामीले सक्दो औपचारिक अनौपचारिक ढङ्गबाट पनि समस्या समाधान गरिरहेका छौँ। मात्र प्रत्यक्ष जोडिएर समस्या राख्ने व्यक्तिहरूलाई मात्र हामी सहयोग गरिरहेका छैनौँ, अन्य अनौपचारिक ढङ्गबाट विभिन्न माध्यमबाट आएका समस्यालाई पनि हामीले समस्याको समाधान गरिरहेका छौँ। कतिपयले आफ्नो नाम नभनिकन पनि सहयोगको अपेक्षा गरिरहनु भएको छ। उहाँहरूलाई कसैले चिन्यो भने भोलि के भन्ला भन्ने अप्ठ्यारो लागेको हुनसक्छ। त्यसकारण हामी भनिरहेका छौँ, तपाईँले आफ्नो नाम भने पनि नभने पनि, ठेगाना भने पनि नभने पनि, महत्त्वपूर्ण कुरो भनेको तपाईँको समस्या हो। त्यो समस्या चाहिँ वास्तविक हुनुपर्नेछ र वास्तविक समस्या तपाईँले नाम भने नभने, औपचारिक अनौपचारिक जसरी राख्यो भने हामी समस्याको समाधान गर्नेछौँ र यसलाई निरन्तरता दिनेछौँ। यतिखेर कालीमाटीबाट वीरबहादुर तामाङ टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। हजुर वीरबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। हजुर नमस्कार, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हजुर मेरो मिसेस चाहिँ नि यो उसको प्रेसर हाईबाट लडेर चाहिँ अपङ्ग भएर बसेको छ हजुरको। अब म पनि अपङ्गै छ हजुर, उमेर पनि छैन, यस्तो बिचाली भइरहेछ हजुरको। कहाँ अहिले तपाईँहरू कालीमाटी बस्नुहुन्छ होइन? हजुर म कालीमाटी सोल्टी मोड यो वृद्ध आश्रमको सँगै छ हजुर। अनि के छ अहिलेको अवस्था? के तपाईँको घरमा के श्रीमतीको उपचारको लागि केही सहयोग गर्नु पर्यो? अनि के खाद्यान्न सक्यो? के हो समस्या ठ्याक्कै भन्नुहोस् त। हजुर खाद्यान्न त खानु नभएर जाने हजुरको सेवामै गरेको हजुर। अब औषधि पनि 5-6 महिना खानुपर्ने भइरहेछ हजुर। औषधि पनि समस्या परेर हजुरको औषधिको हाम्रा सहयोगी हात ताराबहादुर राणावाटले यहाँ तपाईँसँग समन्वय गर्नुहुनेछ। अनि खाद्यान्न अभाव भनेको अहिले खानेकुरा छ कि छैन वीरबहादुरजीको तपाईँको घरमा? अहिलेलाई त 1 टन जति चामल थियो हजुर, त्यही जाउलो बनाएर खान लाग्छ हजुर। अनि त्यो जाउलोले पुग्छ अथवा हामी अहिले नै खाद्यान्न ल्याउँ? के छ अहिले हामीले ल्याएको खाद्यान्न पकाएर खानुहुन्छ भने हामी दाल भात तरकारी खान सक्ने व्यवस्था गरेर अहिले ल्याउँछौँ तपाईँलाई, हुन्छ? हुन्छ हजुर। ल कृपया नेपाल अटो वर्कसपका साथीहरूलाई लगाउँ। कालीमाटी हुनुहुन्छ, कालीमाटी भनेपछि सोल्टी मोड नेपाल अटो वर्कसप व्यवसाय सङ्घका कोही व्यक्ति कोही साथीहरू, रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ता। हजुर विश्वनाथ प्रसाद गुप्ता सम्पर्कमा आउनुभएको छ जस्तो लागिरहेको छ। हजुर विश्वनाथजी नमस्कार, कार्यक्रम स्वागत छ। नमस्कार सर, नमस्कार, धन्यवाद सर। ल कालीमाटी सोल्टी मोडमा, कालीमाटी चोक सोल्टी मोडमा वीरबहादुर तामाङको परिवार, उहाँ अपाङ्गता भएका व्यक्ति पनि हुनुहुँदो रहेछ, श्रीमती बिरामी पनि हुनुहुन्छ। उहाँलाई तत्काल अहिले थोरै चामलको जाउलो पकाएर खाइरहनु भएको छ। उहाँहरूलाई पेटभरि खुवाउने अहिले नै त्यो पहल गरिहालौँ, तत्काल पुगौँ त त्यहाँ है विश्वनाथजी? अहिले म यति सोल्टी मोडमा उहाँ रहेछ, यहीँ मेरो घर नजिकै परेछ। म यहाँबाट अहिले तपाईँको 10 मिनटमा पुगिहाल्छु सर। हजुर 10 मिनटमा पुगेर म उहाँलाई निबेको चुल्लो बाल्ने अभियान हो हाम्रो यो। अब हामी त जानै पर्यो अहिले तुरन्तै। हजुर म पुगिहाल्छु यहाँबाट। ल हुन्छ, रमेश थपलियाजी पनि सँगै हुनुहुन्छ होला, उहाँहरू जानुहुन्छ। हरेन्द्र किशोर पासवान, तपाईँ, विश्वनाथ प्रसाद गौतम, रमेश थपलिया, धेरै आभार व्यक्त गर्छौँ तपाईँहरूको यो सक्रियताका निमित्त। र अब तत्काल गएर यो समस्या समाधान गरौँ। र उहाँको श्रीमती उच्च रक्तचापका कारणले गर्दाखेरि अहिले बिरामी हुनुहुन्छ भन्ने कुरो छ होइन, पक्षघात भएको भन्ने भन्नुभएको छ। अब ताराबहादुर राणावाटजीसँग पनि समन्वय गरेर उहाँको उपचारका निमित्त के गर्न सकिन्छ भोलिबाटै समन्वय गरिहालौँ है त? हुन्छ सर, अब आभार व्यक्त तपाईँले पो गर्नुभयो। तपाईँले यस्तो महानता काम गर्नुभएको छ कि हाम्रो अब यस्तो नेपालमा हामी यति सेवा गर्न मौका पाएको छु सर।
तपाईँ जस्तो महानता कामले गरेर हामीले यस्तो सेवा पाएको छ सर। धेरै धेरै धन्यवाद छ तपाईँलाई। र यो काम सधैँभरि लागिराख्नुपर्छ सर, कहिले पनि छोड्नुहुन्न। हाम्रो मानवताको धर्म पनि यही हो। हामीले कमाएको 1% पनि जम्मा गऱ्यो भने कहिले पनि आफत परेको बेलामा हामी सहयोग गर्न तयार हुन्छ सर। हुन्छ विश्वनाथजी, सम्पूर्ण धन्यवादको पात्रहरू यहाँहरू हुनुहुन्छ। जसहरू यहाँहरूलाई जान्छ, हामीलाई कुनै जस चाहिएको छैन, जसका निमित्त गरेका काम पनि होइनौँ। र हामी यहाँले जसरी सक्रियतापूर्वक अहिले काम गरिरहनु भएको छ यसको लागि पुनः आभार र धन्यवाद भन्न चाहन्छौँ विश्वनाथजी। हस् त, अब कति 10-15 मिनटमा पुग्नुहुन्छ होइन? 10 मिनटमा म लुगा लगाइसकेँ, म 10 मिनटमा पुग्छु। हुन्छ ल विश्वनाथजी। र यसरी गइरहँदा हाम्रा पर्यो। हस्, यसरी गइरहँदा हाम्रा सहयोगी हातहरूलाई कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका लागि अपनाउनु पर्ने मापदण्डलाई, स्वास्थ्य सम्बन्धी मापदण्डलाई पनि अपनाइरहनु भएको छ र अझै सजग रहनको लागि पनि हामी आह्वान गर्छौँ, आग्रह गरिरहेका छौँ। र दर्शकबिन, हिजो हामीलाई ग्रान्डी अस्पतालबाट त्यहाँ उपचाररत, कोरोनाको उपचाररत दिपेश भक्त माथेमा, वर्ष 61 का दिपेश भक्त माथेमालाई प्लाज्मा थेरापीका लागि ए पोजिटिभ रगत चाहिएको थियो र यो रगतको व्यवस्थापन भइसकेको छ। हाम्रा सहयोगी हात ताराबहादुर राणाभाटले यसको समन्वय गर्नुभएको छ र उहाँलाई अहिले रेमडेसिभिर औषधि चलाइरहेको र अहिले ए पोजिटिभ रगत प्लाज्मा थेरापीका लागि व्यवस्थापन भइसकेको हामीलाई खबर आएको छ। ताराबहादुर राणाभाटलाई हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र दर्शक त्यसै गरी वीरगञ्ज महानगरपालिकामा भोकले आत्महत्या गरेको र सब उठाउने पैसा समेत नभएको खबर, खर्च समेत नभएको खबर आएको छ। हामी वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीसँग पनि कुराकानी गर्छौँ यहाँको अवस्था। र अहिले विशेष गरी हामीले कुनै ठाउँको अमुक घटनालाई मात्रै उठाउने भन्दा पनि स्थानीय तहका सरकारहरू अहिले बलिया सरकारहरू हुन् र जनतासँग सबैभन्दा नजिक रहेका ती सरकारहरूले जनताका घरभित्रका चुलोदेखि लिएर उहाँहरूको अन्य समस्यालाई सम्बोधन गर्नका निमित्त अहिले करको दायित्वको अधिकार लिएर बसेको स्थानीय सरकारले जनतालाई सेवा गर्नका निमित्त विविध खालका संयन्त्र बनाएर काम गर्नुपर्छ भन्ने परिकल्पना नेपालको संविधानले गरेको परिकल्पना हो। हाम्रो आग्रह मात्र होइन, यो नेपालको संविधानले गरेको परिकल्पना अनुसार के भएको छ हामी बुझ्ने प्रयास गर्छौँ। र त्यस्तै खालका थुप्रै समस्याहरू आइरहेको छ र काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालले अहिले बिरामी लुट्दैछ भन्ने खबर प्राप्त आएको छ। कसरी लुट्दैछ र यो लुटको धन्दालाई रोक्नलाई बसेको सम्बन्धित निकाय चाहिँ के हेरेर बसिरहेको छ त्यस सम्बन्धमा पनि हामी कुराकानी गर्छौँ। र यतिखेर देशभरमा रहेका नर्सहरू, देशका विभिन्न अस्पतालमा कार्यरत नर्सहरू किन उत्रनु पर्यो आन्दोलनमा, सङ्घर्षमा उत्रिरहेका छन्। महामारी विरुद्ध लड्नुपर्ने नर्सहरू सङ्घर्षमा उत्रन बाध्य किन छन्, यो बारेमा पनि कुराकानी गर्छौँ। र थुप्रै त्यस्ता विषयहरू लिएर आएका छौँ। मात्र विषय र समस्या होइन, समाधानका उपायसहित हामी छौँ यतिखेर एभन्युज पहलको 173औं दिनको यो विशेष प्रस्तुतिमा। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको 173औं दिन एभन्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, हामी यतिखेर लागिरहेका छौँ, विविध खालका समस्याहरू आएका छन् र ती समस्या सम्बोधन गर्ने पहलमा जुटिरहेका छौँ। र दर्शकबिन, अन्य थुप्रै खालका समस्याहरू पनि आएका छन्। हामीलाई अहिले विशेष गरी बजारमा कोरोना सङ्क्रमणको जोखिमबाट बच्नका निमित्त विभिन्न खालका स्यानिटाइजर लगाउनु पर्ने अवस्था छ र त्यसरी स्यानिटाइजरको प्रयोग गर्दाखेरि कतिपय कम्पनीले विषाक्त खालका स्यानिटाइजरहरू उत्पादन गरेर बजारमा बिक्री वितरण गरिएको फेला परेको र उनीहरूलाई औषधि व्यवस्था विभागले कारबाही गरेका कुराहरू आइरहेका छन्। के हुन् ती स्यानिटाइजरका नाम, तिनले कसरी यस्तो खालको यस्तो पैसा कमाउनको लागि, द्रव्य आर्जन गर्नका निमित्त मानवता बेच्न सक्ने, संवेदनासँग खेल्न सक्ने र यो हदसम्म गिर्न सक्ने परिस्थितिको सिर्जना केले गरायो होला? त्यसमा हाम्रो समाजको भूमिका कति हो? पैसा भनेपछि हरेक चिज त्यही नै हो भन्ने हाम्रो मानसिकताको योगदान त्यसमा कति छ? र समाजले पैसा कमाउनेहरूलाई जसरी कमाए पनि हुन्छ, पैसा कमाउनेहरूलाई सम्मान गर्ने जुन खालको सामाजिक मनोवृत्ति, यसलाई एउटा विकृति भनौँ, यो विकृतिले गर्दा पनि यस्ता खालका घटनाहरू बढिरहेका छन्। यतिखेर कोरोना सङ्क्रमणबाट बच्नको लागि मानिसले पुरै आफ्नो जिन्दगीलाई अथवा अहिले जुन ढङ्गबाट आर्थिक क्षति बेहोरेर राष्ट्रले लकडाउन र अहिले निषेधाज्ञा लगाइरहेको छ, व्यक्तिका आफ्ना वैयक्तिक हक अधिकारहरू कुण्ठित पारेर घरभित्रै थन्किरहेका छन् मानिसहरू। यतिखेर पनि कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि आफ्नो ढङ्गबाट योगदान गर्नुपर्ने बेलामा स्यानिटाइजर विषाक्त उत्पादन गरेर मान्छेको स्वास्थ्यसँग खेल्नेहरूलाई कुन हदसम्म कारबाही हुन्छ, यो विषयमा पनि हामी बुझ्नेछौँ। र अहिले भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। र हामी दर्शकबिन यतिखेर निषेधाज्ञा हटिसकेको भए पनि अथवा खुकुलो
भएको भए पनि मानिसको घरमा खाद्यान्नको अभाव र घरभित्रको भोकमरी र घर बाहिरको महामारी दुवैसँग हामी लडिरहेका छौँ। एउटा अस्त्र छ, अचुक अस्त्र, मानवताको अस्त्र। तपाईँ हामी सबै मिलेर यही अस्त्रबाट, मानवता र संवेदनाको अस्त्रबाट भोकमरी र महामारी विरुद्ध लडिरहेका छौँ र हामीलाई हाम्रा दर्शकहरूले विभिन्न ढङ्गबाट आफ्ना समस्याहरू राखिरहेका छन् र ती समस्यालाई समाधान गर्नको लागि पनि हामी लागिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हाँडी गाउँबाट रन्जु केसी टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर रन्जुजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार रन्जुजी, ल भन्नुहोस् त कृपया यहाँको कुरा के छ? अब हाम्रो चाहिँ अब यहाँनिर म पनि यो घरको चाहिँ रुम दिने अर्को रुमवालाको दिदी हो होइन। अनि यतापट्टि चाहिँ उहाँको नाम दिदीको नाम बसन्ती श्रेष्ठ भन्ने दिदी हुनुहुन्छ मेरो रुमभन्दा यता साइडमा होइन। अनि उहाँ चाहिँ एकदम अब यो लकडाउनको माहौलमा चाहिँ अब पहिला योभन्दा अगाडि पनि हामीले अब चामल यताउति चाहिँ व्यवस्था थियौँ होइन। अनि उहाँ चाहिँ अब डेलिभरी केस अब आज पनि एकदम धेरै गाह्रो भएर चाहिँ अहिले उहाँ चाहिँ डेलिभरी हुनुभएको छ। अनि अब उहाँलाई चाहिँ अब को भइसक्यो, डेलिभरी चाहिँ राम्रोसँग यहीँ नै भयो होइन। घरमै भयो? घरमा राम्रोसँग भयो यहीँ नै। अस्पताल लान सक्नु भएन अथवा लान चाहनु भएन अहिले कोरोना संक्रमणको डरले? नै हामीले प्रोसेस चाले पनि थियौँ। अनि त्यहाँबाट चाहिँ एम्बुलेन्स पनि उ गर्ने उताबाट पठाउने व्यवस्था भएको थियो होइन। अनि अब यहीँ डेलिभरी केस यहीँ राम्रै भएको कारणले गर्दा हामीले एम्बुलेन्स पनि फर्काइदियौँ। तपाईँको छिमेकी बसन्ती श्रेष्ठ सुत्केरी हुनुभएको छ कहिले? आज आज 11 बजेर 53 अनि समस्या चाहिँ ठ्याक्कै के हो त उहाँको? बसन्ती श्रेष्ठको हो नि समस्या, तपाईँको होइन नि होइन रन्जुजी? मेरो होइन सर, मेरो होइन कि उहाँको हो। अब उहाँको चाहिँ अलिकति अब खाना अलिकति नाजुकै छ यो लकडाउनको स्थितिले गर्दा पनि। योभन्दा अगाडि अब मजदुरी यताउति गरेर। अनि बसन्ती श्रेष्ठको घरमा को हुनुहुन्छ? कतिजनाको परिवार छ? घरमा जम्मा 2 जना हुनुहुन्छ, उहाँ र उहाँको बहिनी हुनुहुन्छ। अनि अब बहिनीको पनि छैन, उहाँको सानोहरूको बच्चा पनि छ, बाबु छ। हजुर, ल हामीले के सहयोग गर्नु पर्यो भन्नुहोस् त? अब त्यही हो उहाँहरूको लागि। हजुर हजुर रन्जुजी भन्नुहोस् न। हजुर रन्जुजी, मैले तपाईँ यहाँको आवाज अलि बुझ्न कठिन भइरहेको छ। हामीले के उहाँको घरमा खाद्यान्न अभाव छ अनि अरू के छ, के सहयोग गर्नुपर्ने, के अपेक्षा हो भन्नुहोस् त? सर अब त्यही नै हो, खाद्यान्न। यो बच्चाहरू अब अहिले यो डेलिभरी केस भएको छ, डेलिभरी नै भइसक्यो होइन। उहाँको लागि चाहिँ अब उहाँलाई चाहिने सामानहरू ल हुन्छ, अहिले नै लिएर आउनुपर्ने अवस्था हो कि भोलि ल्याए पनि हुन्छ उहाँलाई? सर अब भोलि लिएर आउँदा पनि हुन्छ। अहिले हामीले हेरिराखेका छौँ होइन। अब एकचोटि हजुरहरू आएर हेर्दा अब यसरी फोनमा कतिपयले ढाँट्ने यताउति गर्छन्, अनि हजुरहरू आफै आएर हेरेर अब कस्तो स्थिति छ होइन त्यो अनुसार हेरेर हजुरले रात दिने अब हजुरले सेवा गर्ने अब त्यो चाहिँ गर्नुहुन्छ भनेर। हुन्छ रन्जुजी, हामी यहाँहरूले यसरी प्रत्यक्ष जोडिएर आफ्नो कुरा राखिसकेपछि हामी पटक्कै आशंका गर्दैनौँ यहाँहरूले सत्य बोल्नु भएको छ भन्ने हाम्रो अपेक्षा हो। हामी तपाईँको समन्वयमा रन्जुजी बसन्ती श्रेष्ठको घरमा भोलि खाद्यान्न अनि बच्चालाई दुधको आवश्यकता के छ भने दुध, त्यसपछि उहाँलाई पौष्टिक आहार, उहाँ सुत्केरी हुनुभएको रहेछ भर्खर, एउटा सुत्केरी आमाले पौष्टिक आहार खान पाउने यो नैसर्गिक अधिकार हो, संविधान प्रदत्त अधिकार हो। हामी यो सहयोग लिएर भोलि आउनेछौँ, चिन्ता नगर्नु होला है त रन्जुजी? बसन्तीजीलाई यही भनिदिनु होला है, पौष्टिक आहार, बच्चालाई दुध चाहिन्छ भने दुध, र उहाँलाई सम्पूर्ण खालको सहयोग हामी लिएर आउनेछौँ, चिन्ता नगर्नुहोस् है त। हस् रन्जुजी, बसन्ती श्रेष्ठलाई पनि यही भनिदिनु होला। र यतिखेर सरस्वती श्रेष्ठ हेटौँडाबाट प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हेटौँडाबाट सरस्वती श्रेष्ठ। हजुर सरस्वतीजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर सर नमस्कार। हजुर सरस्वतीजी, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हजुर मलाई त सर हाम्रो परिवार 7 जना छौँ। हजुर। अनि हाम्रो चाहिँ यहाँ एकदम अब मेरो बच्चा 4 जना बच्चा, हामी 3 जना बुवा मम्मी गरेर अस्ति मम्मी पनि यसरी बित्नु भयो। हामीले के सहयोग पाएनौँ। अहिले पनि अब हामी यहाँ खानेकुराहरू पनि केही छैन। बच्चाहरू त्यतिकै 2-3 दिन भइसक्यो भोग बोकेरहेका छौँ। यता अलि नजिकैको दिदीले थोरै चामल दिनुभयो र बिहान हामीले चाउलो बनाएर खायौँ। अब अहिले पनि खानेकुरा केही छैन। मैले 1 हप्ता भइसक्यो सरको नम्बर टिप्न खोजेको, कहीँ कतै पाइनँ। यस्तो बिजोग भएर बसेका छौँ सर। कतिजना हुनुहुन्छ बच्चाहरू? अनि भोकभोकै भन्नुभएको छ, अहिले साँझ केही खानुभएको छैन सरस्वतीजीले?
अनि कसरी खानु र सर? यता ओतिर पतिरको दिदीहरूले थोरै चामल दिनुभयो अनि मैले चाउलो बनाएर बच्चाहरूलाई खुवाएँ। मेरो बुवा पनि एकदम दमको रोगी हुनुहुन्छ, मैले उपचार गर्न पनि उहाँको सकिनँ। अस्ति मम्मी पनि त्यस्तै गरी अबरसोर बित्नु भयो। मैले काहीँ कतैबाट सहयोग पाइनँ सर। हेरौँ न कुन ठाउँमा हो सरस्वतीजी? अब अहिले साँझ के खानु हो? हामीले अहिले के गर्नुपर्छ अहिले नै तत्काल? अब अहिले नै अब हेटौँडा चुचे खोला हो सर। चुचे खोलामा है? हजुर। ल हेरौँ न, चुचे खोलामा घरमा खाद्यान्न अभाव हो। अहिले साँझ खानुभयो? बच्चा बच्ची कतिजना छन्? भोकभोकै भन्नुभएको छ। अहिले साँझ के खुवाउनु भयो उहाँहरूलाई? मेरो बच्चा बच्ची त 4 जना हो, बुवा आफू परिवारसम्म गरेर हामी 7 जना हो सर। अनि उहाँहरूलाई अहिले साँझ केही खुवाउनु भयो? मैले त त्यही यता नजिकैको दिदीले थोरै जाउलो चामल दिनुभयो र अनि त्यही जाउलो चाहिँ त्यही बनाएर अनि खुवाएँ नि सर। के गर्नु, एकदम बिरामी हुनुहुन्छ बुवा पनि। अब केही खाए यताउता गर्न नसक्ने, आफूले पनि यताउता काहीँ अब पहिला काठमाडौँमै बसेको थियो, उहाँले कोठा भाडा तिर्न नसकेर एकदम बिजोग भएर यता घरमा आयो। घरमा पनि त्यस्तै बिजोग। मैले काहीँ कतै चिनिया छैन सर, केही सहयोग पाइनँ मैले। अनि ल सरस्वतीजी चिन्ता नगर्नुहोस्, हामी तपाईँलाई तपाईँको घरको समस्या समाधान गर्नको लागि हर तहरको पहल गर्छौँ। भोलि तपाईँ घरमा खाद्यान्न ल्याउनेछौँ र बुवाको उपचारको लागि पनि के गर्न सक्छौँ हामी पहल गर्छौँ। चिन्ता नगर्नु होला है त? हस् सर। हस्, धेरै धेरै हुन्छ। भोलि हामी तपाईँलाई टेलिफोन गर्छौँ र तपाईँलाई खाद्यान्नको व्यवस्था गरि नै हाल्छौँ है त? हस्, हेटौँडा चुचे खोलाबाट सरस्वती श्रेष्ठ अहिले त खानुभएको छ। हामी भोलि उहाँको घरमा खाद्यान्न पुर्याउँछौँ। यतिखेर गङ्गुबुबाट भावना अधिकारी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर भावनाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। नमस्कार भावनाजी, ल भन्नुहोस् त कुरा के छ यहाँको? हजुर हामी 8 जना परिवार के अरे हिजो ग्यास सकिएको, खाने चामल केही छैन, भोकै छौँ हजुर, त्यही भएर कल गरेँ। ओहो, अनि अहिले के खानुभयो? केही खानु भएको छैन? अहिले पसलबाट 1 किलो चामल लिएर आएर अनि ग्यास स्टोभ बालेर पका यति मर्तेल थियो। अनि पसलबाट के ल्याउनु भयो? चामल ल्याउनु भयो? अनि केमा पकाउनु भयो त? स्टोभमा यति मर्तेल थियो हजुर, अनि त्यसमा पकाएको जाउलो पकाएर बुवाहरू बुढा छन् अनि खको। अनि यहाँले के खानुभयो? अहिले नै हामीले केही सहयोग गर्न अहिले आउनु पर्ने छ कि भोलि बिहान आए पनि हुन्छ? अहिले कस्तो अवस्था छ? अहिले हामीले सबैजनाले जाउलो खायौँ। खाइसक्नु भयो? अथवा तपाईँहरू भोकै हुनुहुन्छ भने हामी आउँछौँ, दाल भात तरकारी अहिले पकाएर खानुहुन्छ भने अहिले लिएर आउँछौँ, हुन्छ? अहिले पर्दैन हजुर, भोलि बिहानलाई भयो हुन्छ। अहिले पर्दैन? अनि अप्ठ्यारो नमान्नुहोस् है भावनाजी, तपाईँहरू भोकै सुत्नु भएको छ भने कृपया कति पनि हिचकिचाहट नराखिकन आफ्नो समस्या राख्नुहोस्। हामीलाई त्यहाँ आउन कुनै पनि अप्ठ्यारो छैन, के पनि समस्या छैन। हामी तत्काल आउन सक्छौँ। हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा रहनु भएको छ र हामी तपाईँले यदि तपाईँ भोकै हुनुहुन्छ भने चाहिँ दुःख किन दिउँ भनेर त्यो सोचेर चाहिँ भोकै नबस्नु होला है। हामी जुनसुकै हालतमा आउँछौँ हजुर, कुनै पनि अप्ठ्यारो छैन हामीलाई। अहिले हामीले खायौँ हजुर, भोलि बिहानलाई चाहिँ लिएर आइदिनु भयो हुन्छ? हुन्छ ल, भावना अधिकारी गोङ्गोबोमा बस्नुहुन्छ उहाँहरू होइन त, गोङ्गोबो भन्नुभएको छ। हुन्छ, हाम्रा सहयोगी हातहरू भोलि आउनुहुनेछ है त? हस् भावनाजी, हस्, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यसै गरी अहिले अन्य थुप्रै व्यक्तिहरूले पनि हामीलाई सहयोगको अपेक्षासहित औपचारिक अनौपचारिक ढङ्गबाट राख्नुभएको छ र कतिपय समस्या हामीले अनौपचारिक ढङ्गबाट पनि समस्याको समाधान गर्ने प्रयास गरिरहेका छौँ र यसै सिलसिलामा थुप्रै खालका हिजो आएका समस्याहरूलाई सम्बोधन गर्ने पहलमा हामी जोडिरहेका छौँ। हिजो आएका समस्याहरू, धेरै समस्याहरू समाधान भइसकेका छन्। मसँग त्यसका थुप्रै सन्देशहरू प्राप्त गरिरहेको छु मैले। हाम्रा सहयोगी हातहरूले हिजो आएका अथवा आज बिहान हामीलाई अनौपचारिक ढङ्गबाट पनि आएका विविध समस्यालाई सम्बोधन गरेका खबरहरू मलाई सम्प्रेषण गरिरहनु भएको छ। हाम्रा दर्शकहरूलाई यो राख्नेछौँ र दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको 173औं दिन। आज थुप्रै खालका समस्या र ती समस्याको समाधानको पहलसहित उपस्थित भएका छौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 173औं दिन एभेन्यूज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी लागिरहेका छौँ अहिले खाद्यान्न अभाव भएका र भोकै सुत्न बाध्य भएका व्यक्तिहरूलाई अहिले तत्काल हामी खाद्यान्न पुर्याउने, ग्यास पुर्याउने काममा लागिरहेका छौँ। र सुत्केरी जो पौष्टिक आहारको कमीमा बाँचिरहनु भएको छ, उहाँको घरमा पौष्टिक आहार र शिशुहरूलाई दुध पुर्याउने र औषधि उपचारको अभावमा बाँचिरहेका बिरामीहरूलाई औषधि उपचार पुर्याउने यो अभियानमा मलाई भर्खर एउटा खबर प्राप्त भएको छ। काठमाडौँ ठमेलका स्वर्गीय हरि तारा सोम विष्टको स्मृतिमा एभेन्यूज पहल अन्तर्गत दुखी असहायको सहयोगार्थ 25,000 र खाद्यान्न अभियानको लागि 25,005 रुपियाँ गरी जम्मा 50,005 रुपियाँ सहयोग प्राप्त भएको जानकारी आएको छ। हामी स्वर्गीय हरि तारा सोम विष्टको आत्मिक शान्तिको कामना गर्दछौँ र हाम्रो अभियानलाई गर्नुभएको सहयोगका निमित्त, हाम्रो अभियान मार्फत गर्नुभएको सहयोगका निमित्त हामी हार्दिक आभार र धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ दर्शकवृन्द। र यतिखेर हामी विभिन्न खालका समस्याहरू आइरहेका छन्, ती समस्यालाई समाधान गर्ने पहलमा जोडिरहेका छौँ। यसै सिलसिलामा कोही दर्शक
दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको खबर प्राप्त भएको छ। हजुर सामाखुसीबाट निर्मला साई प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको खबर प्राप्त गरेको छु। निर्मलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार सर। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया यहाँको कुरा के छ? मेरो त यो नानीलाई कुकुरले टोकेको थियो नि हिजो, अनि एउटा सुइटर लायो अनि एउटाकै 700 लिने रहेछ, अनि 3टा लाउनै बाँकी रह्यो पैसा नभएर। अनि यसो के भन्नु, एउटा त लगाउनु भयो होइन, रेबिज विरुद्धको भ्याक्सिन एउटा लगाउनु भयो, अब 3टा लगाउनलाई आर्थिक अभाव भयो। हजुर हजुर सर। तपाईँ टेकु जानुभयो भने त्यहाँ निःशुल्क हुन्छ यो उपचार? हजुर हुन्थ्यो, अनि जानलाई साधन पनि छैन, फेरि सानो बाबु छ नि मेरो। कति वर्षको बाबु हो? 6 महिनाको। ओहो 6 महिनाको बाबु है। ल तपाईँ चिन्ता नगर्नु होला, तपाईँको बाबुलाई रेबिज विरुद्धको भ्याक्सिन लगाउने व्यवस्था हामी गर्छौँ है निर्मलाजी। सर चिन्ता नगर्नुहोस् है त। हामी हाम्रा सहयोगी ताराबहादुर राणाभाटजीले तपाईँलाई भोलि नै टेलिफोन गर्नुहुन्छ, सके आजै गर्नुहुन्छ, र तपाईँको सानो नानी बाबुलाई। अनि कस्तो छ घाउ अहिले? घाउ त त्यति धेरै ठुलो पनि छैन, अनि रगतै निकालेको थियो नि, अनि लाउनै पर्छ भन्नुभयो अनि ठिक छ, लाउनुपर्छ एउटा लगाउनु भयो। अहिले के त्यो समय घर्केको त छैन नि होइन? छैन, अनि आज ल्याउनु भन्दै हुनुहुन्थ्यो, अनि पैसा नभएर अनि मैले नलगेँ। यहीँसम्मको चौकनेर मेडिकलमा लाउने गरेको छ। ल हुन्छ हामी समन्वय गरिहाल्छौँ, तपाईँ पटक्कै चिन्ता नगर्नुहोस्, बाबुको ख्याल गर्नुहोस् है त। हस् धेरै धन्यवाद छ। निर्मला साई सामाखुसीको 6 महिनाको सानो बाबुलाई कुकुरले टोक्यो र रेबिज विरुद्धको भ्याक्सिन एउटा लगाउनु भयो, अन्य 3टा लगाउने पैसा छैन, आर्थिक अभावका कारणले गर्दा उहाँलाई चिन्ता बढेको छ। तपाईँ चिन्ता नगर्नुहोस् निर्मलाजी, समस्या हामीलाई राख्नुहोस्, तपाईँका समस्याको वास्तविकतालाई हेरेर संवेदनशीलतालाई हेरेर हामी सहयोग गरि नै हाल्छौँ। हाम्रा सहयोगी औषधि उपचार सम्बन्धमा समन्वय गरिनुभएका ताराबहादुर राणाभाटजीले निर्मला साईलाई छिटो टेलिफोन गर्नुहुनेछ र भोलि नै उहाँलाई बाँकी खोप लगाउने प्रक्रिया सुरु नै हुन्छ। भोलि एउटा लगाइन्छ, त्यसपछि अर्को दिन लगाइन्छ र हामी सहयोग गर्छौँ। निर्मला साईजी चिन्ता नगर्नुहोला। र दर्शकवृन्द, अन्य थुप्रै खालका समस्याहरू आउने सिलसिलामा यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको खबर मैले प्राप्त गरेको छु। हजुर ललितपुरबाट रङ्गमान दर्जी टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। रङ्गमानजी नमस्कार। नमस्कार सर। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हजुर सर, म चाहिँ एकदमै त्यो कामसाम भएन, टेलरमा काम गर्छु, त्यो चाहिँ अब अहिले सबै बन्द छ। अनि तपाईँको यो खाद्यान्न चाहिँ धेरै अभाव भएको छ। यहाँ चाहिँ तपाईँको बालबच्चा भोकै पो होला जस्तो भइसकेको छ सर। कतिजना हुनुहुन्छ तपाईँको घरमा? मेरो 5 जना छौँ सर। 5 जना हुनुहुन्छ। ललितपुर कुन ठाउँ भन्नुभयो रङ्गमानजीले? यो गोदावरी नगरपालिका 12 ललितपुर। ए हुन्छ, ल यसो गरौँ रङ्गमानजी, अब तपाईँ घरमा कहिलेसम्म पुग्ने खाद्यान्न छ, हामी कहिले लिएर आउँ? तपाईँको भोलिसम्म छ होला, भोलि बिहानसम्म छ होला। ल होला होइन त, तपाईँलाई थाहा छैन? छ होला। हुन्छ, ल हामी तपाईँको घरमा खाद्यान्न लिएर आउँछौँ, चिन्ता नगर्नुहोस् है त। तपाईँको बालबच्चाहरू भोकै बस्न बाध्य हुने छैनन् है त। हस् रङ्गमान दर्जी, कोही एउटा टेलरमा काम गर्नुहुन्थ्यो, काम नभएका कारणले गर्दाखेरि अब बालबच्चा भोकै हुने हो कि भन्ने चिन्तामा हुनुहुँदो रहेछ। उहाँको बालबच्चालाई हामी भोकै राख्दैनौँ, उहाँको घरमा सहयोग गर्छौँ। यतिखेर कपिलवस्तुबाट गोकुल विक टेलिफोन सम्पर्कमा आउनुभएको खबर प्राप्त गरेको छ। हजुर गोकुलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया यहाँको कुरा के छ? खाद्यान्न जति विधि अप्ठ्यारोमा परेर सर, अहिले लकडाउन छ, त्यही भएर काम पनि गर्न पाएन, जतिकति समस्या परेर खानालाई। कपिलवस्तु कुन ठाउँ हो यहाँको? कपिलवस्तु इमिलिया भन्ने ठाउँ हो। इमिलिया भन्ने ठाउँ है। अनि हजुर सर, अप्ठ्यारो परेर 6 जनाको परिवार छन्, बुवा आमा हुनुहुन्छ, त्यही भएर सरलाई सम्झेको। अहिले के खाद्यान्न सकियो? हामीले खाद्यान्न ल्याए हुन्छ? हजुर खाद्यान्न, ग्यास छैन सर। ग्यास पनि छैन? हजुर। ल हुन्छ गोकुलजी, हामी तपाईँको कुरा बुझेर ग्यासको अवस्था के छ बुझेर र तपाईँको घरमा खाद्यान्न लिएर आउँछौँ, तपाईँलाई सहयोग गर्छौँ, चिन्ता नगर्नुहोस् है त। हस् गोकुलजी, धेरै धन्यवाद छ। कपिलवस्तु इमेलियाबाट गोकुल विक 6 जनाको परिवार हुनुहुँदो रहेछ। अहिले खाद्यान्न सकिएको छ, ग्यास सकिएको छ, घरमा खानेकुरा छैन भन्नुभएको छ। अहिले हामी उहाँलाई अब सहयोग गर्नेछौँ
र तपाईँहरूले राख्नुभएका समस्या चाहिँ वास्तविक राखिदिनु होला। हामी यो अपेक्षा गरिरहेका छौँ तपाईँहरूका समस्याको संवेदनशीलता र तपाईँहरूका समस्याको अहिलेको अवस्थालाई बुझेर अहिले आउनुपर्ने ठाउँमा आउनका निमित्त पनि देशभरका विभिन्न ठाउँमा हाम्रा सहयोगी हातहरू रहनुभएको छ। उहाँहरू आउनुहुनेछ र समस्या समाधानको पहलमा जुट्नु हुनेछ, हामी जुट्नेछौँ। र दर्शकवृन्द, यतिखेर अब हामी हाम्रा सहयोगी हातहरूले सहयोग गर्नुभएका थुप्रै खालका विवरणहरू हामीले प्राप्त गरेका छौँ। हाम्रो अभियानमा जोडिएर नेपाल अटो वर्कसप व्यवसायी सङ्घबाट सानेपाकी पूजा गौतमलाई खाद्यान्न र ग्यासको लागि रु 1500 र बच्चाको दुधको लागि रु 700 सहयोग भएको छ। बालकुमारीको श्वेता श्रेष्ठलाई कोठाको विवाद मिलाई उनलाई खाद्यान्न ग्यास बच्चाको दुधको लागि रु 700 र उनको घरबेटी उर्मिला साक्यलाई खाद्यान्न, मनमैजुकी नेहा काफ्लेलाई ग्यास सहयोग भएको छ। त्यसै गरी हामीलाई श्वेता सापकोटाले कोठाको विवाद मिलाउनको निमित्त घरपट्टिले उहाँको कोठा भाडा तिर्नको लागि दबाब दिइरहेको खबर प्राप्त गरिसकेपछि हामीले उहाँको घरपट्टिलाई पनि खाद्यान्न सहयोग गरेका छौँ र उहाँको त्यहाँ समन्वय गरेका छौँ। र यसै गरी खाद्यान्न ग्यास बच्चाको दुधको लागि रु 700 र उनको घरबेटी उर्मिला साकेला खाद्यान्न, मनमैजुकी नेहा काफ्लेलाई ग्यास, कोटेश्वरकी लक्ष्मी रायमाझीलाई खाद्यान्न र ग्यास, त्यसै गरी ग्यासको लागि रु 1500, नेपाल टाकी सुमित्रा श्रेष्ठलाई खाद्यान्न र ग्यासको लागि रु 1500, भक्तपुर दुवाकोटकी मेनुका कार्की र रेशमा शेर्पालाई खाद्यान्न सहयोग गरिएको छ। त्यसै गरी सिना मङ्गलकी अञ्जली नामाको जग्गाको विवादमा समन्वय गरिएको छ, उहाँले जग्गाको विवाद मिलाइदिनको लागि हामीलाई पहल गर्नुभएको थियो। त्यसै गरी बालकुमारीका श्वेता सापकोटा र घरबेटी उर्मिला साक्य बीचको घरबाट विवादमा दुवै पक्षसँग समन्वय गरी मिलाइएको छ। यसै गरी आज नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत हाम्रो अभियान कोरोना करेब न्युज पहल मार्फत मैती देवीकी जानु घिमिरे र ज्ञानेन्द्र घिमिरेले स्वर्गीय पिता तारानाथ घिमिरे र माता सेन्दा घिमिरेको पुण्यतिथिमा 14,000 बराबरको खाद्यान्न सहयोग गर्नुभएको छ। त्यसै गरी पुरानो बानेश्वरका किरण कार्कीबाट आफ्ना साना छोराछोरीहरूलाई खुत्रुकेमा जम्मा गरिराखेको रु 6,000 रुपियाँको खाद्यान्न सहयोग भएको छ। यसको बारेमा हामीले अघि दृश्य पनि देखायौँ हाम्रा दर्शकहरूलाई। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ किरण कार्कीको परिवारलाई। उहाँहरूले साना नानीहरूले खुत्रुकेमा जम्मा गरेको पैसा अहिले जसरी हाम्रो अभियानलाई सहयोग गर्नुभएको छ निभेको चुलो बाल्नका निमित्त, यसका लागि ती साना नानीहरूलाई हामी आभार व्यक्त गर्छौँ। सामाजिक दायित्व पुरा गर्नुभएको छ, यहाँले यसका लागि कृतज्ञता जाहेर गर्न चाहन्छौँ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँसँग कुराकानी गर्छु। चापागाउँबाट सूचना बस्नेत। हजुर सूचना बस्नेत, हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। सूचना बस्नेतजी हो चापागाउँबाट? हजुर हजुर सूचनाजी, ल भन्नुहोस् त कृपया यहाँको कुरा के छ? मेरो चाहिँ यहाँ दुईटा नानी छन्। मेरो बुढा सानोतिनो काम गर्नुहुन्थ्यो, अहिले बन्द भएर जानै पाउनु भएन। सानोतिनो काम भनेको के होला? यस्तै यो घर सर बनाउने यताउति जानुहुन्थ्यो, अनि अहिले बन्द भएर कामै आएन, अनि सन्चै छैन, बिरामी जस्तै हुनुहुन्छ। पहिले कसो जानुहुन्थ्यो, अहिले जानु भएको छैन। हजुर। अनि दुईटा नानी छन्, म पनि बिरामी छु, प्रेसर लो भएर बिरामी भएर बसेछु, अनि खानेकुरो केही पनि भएन सर हामीलाई। हो, दुईटा साना साना नानी। तपाईँ के बिरामी हुनुहुन्छ? म प्रेसर लो भएको, कानको अपरेसन गरेको, के समस्या आयो अनि केही गर्न सकिनँ। ल हुन्छ, हामी तपाईँको बिरामीको अवस्था के छ, तपाईँ आफै बिरामी हुनुहुँदो रहेछ, हामी के गर्न सक्छौँ यसमा सहयोग गर्छौँ। र खाद्यान्न अभाव हो मुख्य गरी, अहिले हामीले खाद्यान्न ल्याउनु पर्यो। हजुर हुन्छ, हामी खाद्यान्न ल्याउनेछौँ भोलि, है त सूचनाजी? हस्, धेरै धेरै धन्यवाद छ। चापागाउँबाट सूचना बस्नेत, उहाँको श्रीमानले सानोतिनो काम गर्नुहुँदो रहेछ, अहिले काम गर्न पाइएको छैन, आर्थिक अभाव भएको छ, खाद्यान्न अभाव भएको छ। हामी खाद्यान्न पुर्याउनेछौँ उहाँको घरमा भोलि, र उहाँ बिरामी हुनुहुँदो रहेछ, उहाँको अवस्था पनि हामी जानकारी लिएर समस्या समाधानको पहलमा हामी जुट्नेछौँ। दर्शकवृन्द, यस्तै खालका समस्याहरू हामीलाई अनौपचारिक ढङ्गबाट पनि आइरहेका छन्, र बिहान आए बिहानै र साँझ अथवा दिउँसो हामीलाई व्यक्तिगत रूपमा पनि यस्ता खालका समस्याहरू आइरहेका छन्, र यी समस्या हामीले तत्काल समस्याको समाधान गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर भने थैबाबाट अप्सरा दास टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर अप्सराजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर, ल अप्सराजी भन्नुहोस् त के छ यहाँको कुरा? मेरो खाद्यान्नहरू छैन सर, अनि म 3 महिनाको बाबु पनि छ मेरो। 3 महिनाको बाबु? हजुर। तपाईँ 3 महिनाको सुत्केरी भन्नुभयो? हजुर हजुर। पहिला पनि हजुरहरूले ल्याइदिनु भएको थियो। ए हजुर। दुधहरू, खानेकुराहरू। के काम गर्नुहुन्छ अप्सराजी, तपाईँ घरमा को हुनुहुन्छ अरू? काम त मेरो श्रीमान सिलाइ काम गर्नुहुन्छ। सिलाइ काम गर्नुहुन्छ? हजुर। अनि सिलाइ काम गर्नुहुन्छ, अहिले कारखानाहरू खोलेको छैन, अनि त्यही भएर एकदम गाह्रो। अहिले अब खुलिसक्यो होइन निषेधाज्ञा, अहिले पनि काम गर्न पाउनु भएको छैन उहाँले? हजुर, काम गर्न पाउनु भएको छैन। त्यहाँनिर
काम आएन, ए हजुर मान्छेहरू पनि छिर्न देखाएन, काम पनि आएको छैन, त्यही भएर। हुन्छ ल, तपाईँलाई खाद्यान्न अभाव छ अनि तपाईँ सुत्केरी हुनुहुँदैछ, हामी पौष्टिक आहार लिएर आउँछौँ। अनि बच्चालाई दुधको स्थिति के छ? ग्यास पनि छैन होइन, ग्यास पनि छैन? हजुर ग्यास पनि छैन मेरो। अनि 3 महिनाको बाबु छ, अहिले दुध चाहिँ ल्याउनु पर्दैन, लिटोको पिठो ल्याए नि हुन्छ हजुरहरूले। ए लिटोको पिठो? हजुर हुन्छ ल, लिटोको पिठो बच्चालाई अनि तपाईँलाई खाद्यान्न ग्यास लगायतका कुरा लिएर आउँछौँ, तपाईँलाई पौष्टिक आहार ल्याउँछौँ, चिन्ता नगर्नु होला है त अप्सराजी। हजुर सर, अनि एउटा अनिता हुनुहुन्छ, उहाँलाई पनि 2 जनालाई ल्याइदिनु भन्नु। अम्बिका भन्ने छ? ग्यास पनि छैन रे अनि खाद्यान्न छैन रे। ठिक छ, उहाँको त्यो तपाईँले रे भन्नुभएको छ, हामीले उहाँको अवस्था बुझ्नेछौँ र हामी उहाँलाई तपाईँले जसलाई रे भनेर भन्नुभएको छ उहाँ रेको कुरा नि बुझ्छौँ र सहयोग गर्छौँ है त, तपाईँलाई चाहिँ सहयोग गर्छौँ। अनि त्यस्तो उहाँले नै मेरोबाट गर्नुभएको हो उहाँले होइन। ठिक छ, होइन उहाँको समस्या छ भने त हामी गरिहाल्छौँ नि है त अप्सराजी, समस्या समाधान गर्छौँ है त, चिन्ता नगर्नुहोस्, तपाईँ कहाँ आएपछि बुझ्छौँ है त। हस्, धेरै धेरै धन्यवाद छ अप्सरा दास थैबबाट। अप्सरा दास दर्शकवृन्द, हामीलाई खुत्रुके फुटाइ दिएका यी रकमहरू दुरुपयोग नहोस् भन्ने हामी अपेक्षा गरिरहेका छौँ, त्यही अनुसार पनि काम गरिरहेका छौँ। त्यसकारण तपाईँहरूले रेको समस्या नराख्नु होला, आफ्ना समस्या राख्नुहोस् र नजिक देखेका समस्या यथार्थ बुझेर हामीलाई भन्नुहोस्। रेको आधारमा हामी सहयोग गर्ने होइन, हामी वास्तविक समस्यालाई मात्रै समाधान गर्ने हो। अप्सरा दासले भनेको उहाँको घरको समस्या समाधान गर्नेछौँ र त्यहाँ घरमा जाँदा अर्को परिवारको पनि समस्या रहेछ भने हामी त्यो पनि समस्या समाधान गर्नेछौँ, तर रेको भरमा हामी खाद्यान्न बोकेर कुद्दै चाहिँ आउँदैनौँ फेरि, यति कुरा चाहिँ स्पष्ट हुनु होला। र यतिखेर सरिता गिरी टेलिफोन सम्पर्कमा आउनुभएको छ, नकुदो बाटो भन्नुभएको छ, नकुदो बाटोबाट सरिता गिरी। सरिताजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार सर। ल भन्नुहोस् त सरिताजी, के छ यहाँको कुरा? मेरो खाद्यान्न अभाव भइरहेछ, सकिन त ग्यास पनि सकिएको थियो सर, अब ग्यास चाहिँ के गर्ने, 1 महिना जतिलाई पुग्छ होला ग्यास चाहिँ, तर खाद्यान्न चाहिँ एकदम अभाव भइरहेछ सर, त्यही भएर मैले फोन गरेको हजुरहरूलाई। 1 महिना पुग्ने ग्यास त कहाँ सकिया हुन्छ र? 1 महिना पुग्ने ग्यास सकिया हुन्छ? तपाईँ के काम गर्नुहुन्थ्यो पहिला? म सर ड्राइभिङ गर्थेँ, अनि मैले मेरो छोरी अपाङ्ग छ अनि जब छोड्न पर्यो, मैले पुसको महिनामा जब छोडेर अपाङ्ग बच्चालाई अपरेसन गर्न पर्यो। हिपको अपरेसन गर्दा धेरै महिना वेट गर्नुपर्छ, 3-4 महिना रेस्ट गर्नुपर्छ। अनि चैतबाट लकडाउन भयो, म वैशाखबाट चाहिँ काम गर्न पाउँथेँ, मेरो समयले बच्चाको समस्या समाधान हुन्थ्यो, तर चैतबाट लकडाउन भयो अनि जब पाउनै सकिनँ सर मैले। अब हस्बेन्ड हुनुहुन्न, अलिक गाह्रो छ सर एकदम। ल अहिले तपाईँ काम गर्न पाइरहनु भएको छैन, के चलाउनुहुन्थ्यो तपाईँ? सवारी चालक हो? हजुर, म प्राइभेट कार चलाउँथेँ अफिसबाट, अनि मेरो बच्चाको अपरेसन गर्नुपर्ने भएपछि मैले अफिसबाट जब छोडेर अपरेसन गर्न थालेँ। पुसको लास्ट हप्ताबाट जब छोडेर माघको 2 गते अपरेसन गरेँ, अनि फागुन चैत वैशाख, मैले वैशाख महिना लास्टबाट चाहिँ जब गर्न मिल्थ्यो समय, तर चैतबाटै लकडाउन भयो। अनि अहिलेसम्म अब काम पनि कहीँ गर्ने निश्चितै भएको छैन, खोज्न पनि सकेको छैन। ल अहिले सरिताजी, अहिले चाहिँ अब हामी तपाईँलाई तत्कालको लागि खाद्यान्न लिएर आउँछौँ र तपाईँको समस्या समाधान गर्छौँ र काम खोज्ने सिलसिलामा हामीले पनि हाम्रा सहयोगी हातहरू मार्फत समन्वय गर्नेछौँ है त। हजुर हस् सर। हस्, धेरै धन्यवाद छ सरिताजी। थैब ललितपुरबाट लक्ष्मी परियार टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर लक्ष्मीजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया यहाँको कुरा के छ? मेरो बुढाले पनि छोडेर अर्को बुढी लिएर भाग्नुभयो, मेरो छोराछोरी नि कोही छैन, मेरो दमको बेथा छ हजुर, काम गर्न सकिनँ। पहिला मैले ज्यामी काम गरेर खान्थेँ, अब अहिले गर्न सकिनँ, स्वाहा भएर। अनि कारखानाबाट अलिअलि सल ल्याएर बाँड्थेँ, त्यो पनि बन्दाले गर्दा अहिले पाइनँ, दिँदैनन्। त्यही काम गरेर खाइरहेको थिएँ, अहिले त केही गर्न सकिनँ, औषधि पनि छैन। मेरो लागि चामल सिद्धेको 2 महिना भयो, पहिला त 10-12 गरेर दिइरहे, रात थियो र त्यही खाइराखेँ। अहिले त कहीँबाट रात पनि आएको छैन, कमाउनु पनि सकिनँ। अनि त्यही भएर हजुरलाई सहयोग दिनुहुन्छ कि भनेर मैले साथीलाई खोजेर, म त पढ्या पनि छैन, यो के पनि पढ्या छैन, केही जान्या छैन। अनि मलाई यस्तो समस्या पर्यो भनेर भने, अनि यसो थाहा फोन गर्नु न दिदी, किन त्यस्तो रोएर हिँड्नुहुन्छ भन्नुभएर अनि मैले फोन गरेको हजुर। ल हुन्छ, हामी लक्ष्मीजी तपाईँको समस्या समाधान गर्न आउनेछौँ। हाम्रा सहयोगी हातहरूले भोलि तपाईँको घरमा खाद्यान्न ल्याउनु हुनेछ है त। अनि अन्य समस्याको बारेमा समन्वय गरेर तपाईँको अवस्थालाई बुझेर हामी सहयोग गर्नेछौँ है लक्ष्मीजी।
यहाँ फेरि कहाँ भन्नु होला ठैबार ठिक छ हामी तपाईँलाई हाम्रा सहयोगी हातले तपाईँलाई टेलिफोन गरिसकेपछि तपाईँ बस्ने ठाउँको उहाँहरूलाई जानकारी गराउनु होला। लक्ष्मीजी यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। दर्शकबिन यतिखेर हामीलाई विदेशमा बस्नुभएका विभिन्न सहयोगी हातहरूले पनि हाम्रो अभियानमा जोडेर कहाँ सहयोग गरिरहनु भएको छ। यसै सिलसिलामा अहिले अस्ट्रेलियाको सिडनी निवासी श्री मणि राई, श्रीमती फेलिका एवं छोरी मनिषाको तर्फबाट एभिन्यूज टेलिभिजनको सञ्चालित कोरोना कर एभिन्यूज पहल अन्तर्गत बिरामीहरूको औषधि उपचारका लागि रु 25,053 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यसै गरी बेलायत निवासी जगतराम राईबाट हाम्रो एभिन्यूज पहलको कार्यक्रममा बिरामीहरूको औषधि उपचारका लागि रु 4,025 रुपियाँ सहयोग भएको छ। हामी उहाँहरू सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ र यसको समन्वय गर्नुभएको छ महालक्ष्मी स्थान ग्रुपका विजय राईजी। उहाँ निकै सक्रियबाट लामो समयदेखि प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको छ। हामी उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकबिन यसै गरी देशका विभिन्न भागबाट आएका अन्य थुप्रै खालका समस्याहरू समाधान गर्न नै बाँकी छन्। भोकले आत्महत्या सब उठाउने खर्च भएन भन्ने खबर छ वीरगञ्ज महानगरपालिकाको। र वीरगञ्ज महानगरपालिकामा के भएको हो, हामी वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सर्वागीसँग कुराकानी गर्नेछौँ। त्यसै गरी सिभिल अस्पतालले भर्ना गर्न नमानेको बिरामीको कुरासँग फुलमाया परिवारसँग हामी कुराकानी गर्नेछौँ। त्यसै गरी बिरामी लुट्दैछ अस्पताल, किन कसरी लुट्दैछ अस्पताल बिरामी, यो बारेमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग कुराकानी गर्छौँ। र देशभरका नर्सहरू अहिले आन्दोलनको मैदानमा हुनुहुन्छ, सङ्घर्षको मैदानमा हुनुहुन्छ। कोरोना सङ्क्रमणको विरुद्धमा अग्र पंक्तिमा बसेर उच्च मनोबलका साथ लडिरहनु पर्ने नर्सहरू आफ्नै सेवा सुविधा र तलब माग्दै लड्न किन परिरहेको छ, यो बारेमा पनि हामी कुराकानी गर्छौँ। र विषाक्त सानिटाइजरको कुराकानी गर्न बाँकी नै छ। यसै सिलसिलामा कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ललितपुरबाट ईश्वरी जोशी ओझा टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर ईश्वरीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार ईश्वरीजी, ल भन्नुहोस् त कृपया यहाँको कुरा के छ? हजुर, म त्यही सहयोग गर्न चाहन्छु 5,000 आफ्नो पितृहरूको नाममा भनेर। हाम्रो अभियानलाई रु 5,000 सहयोग गर्न चाहनुहुन्छ पितृको स्मृतिमा? हजुर हजुर। हुन्छ, धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ है त ईश्वरीजी। हस्, धेरै धेरै धन्यवाद छ। ललितपुरबाट ईश्वरी जोशी ओझा हाम्रो अभियानलाई रु 5,000 सहयोग गर्न चाहनुभएको छ। दर्शकबिन यसरी अहिले पछिल्लो समय पुनः खाद्यान्न र ग्यास सम्बन्धी समस्या र त्यसै गरी निम्न लागेको चुलो बाल्नका निमित्त हामी अभियानमा अझै सक्रिय ढङ्गबाट लागिरहेका छौँ। किनभने समाजमा जुन खालका समस्या आउँछन् त्यही खालका समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नका निमित्त हामी प्रभावकारी ढङ्गबाट अझै आउनेछौँ। जबसम्म समाजमा समस्या रहिरहनेछ तबसम्म तपाईँ हामी मिलेर ती समस्यालाई समाधान गर्ने पहललाई छाड्नुहुन्न। हाम्रो अवधारणा यही हो। र हामी जुन पूर्वीय सभ्यताको संस्कार र संस्कृति, जुन जीवन पद्धति, जुन जीवन दर्शनमा बाँचिरहेका छौँ त्यसले भन्छ कसैलाई समस्या छ भने उसले मागेर होइन, तपाईँले सोधेर समस्याको समाधान गर्नुहोस्। उसले मागेपछि होइन, तपाईँलाई महसुस गरेर उसको समस्यालाई आफै सोधी गएर समस्या समाधानको निमित्त सहयोग गर्नुहोस्। हाम्रो धारणा त्यही हो र हामी यही गर्ने प्रयास गरिरहेका छौँ। हाम्रा सहयोगी हात र सहयोगी मनको सद्भाव र सदाशयताको यो साथमा एभिन्यूज पहलको 173औं दिनको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँग थुप्रै समस्या र ती समस्या समाधान गर्ने उपायसहित हामी आउनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 173औं दिन एभिन्यूज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यस अगाडि हामीलाई कालीमाटी सोल्टीमोडबाट वीरबहादुर तामाङले टेलिफोन गरेर उहाँहरू अपाङ्गता भएको व्यक्ति भएको र अहिले खाद्यान्न अभाव भएको खबर गरिसकेपछि हामीले नेपाल अटो वर्क्स व्यवसायी सङ्घका विश्वनाथ प्रसाद गुप्ता र रमेश थपलिया यतिखेर त्यहाँ पुगेर उहाँहरूले खाद्यान्न हस्तान्तरण गरिसकेको खबर हामीलाई प्राप्त भएको छ। नेपाल अटो वर्क्स व्यवसायी सङ्घलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र वीरबहादुर तामाङको घरमा निभेको चुलो बाल्नका निमित्त यतिखेर खाद्यान्न पुगिसकेको छ। र दर्शकवृन्द, यतिखेर लामो समयदेखिको लकडाउन, निषेधाज्ञा र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न लगाइएका विभिन्न खालका सिलका कारणले गर्दाखेरि विभिन्न व्यक्तिलाई, विशेष गरी न्यून आय भएका व्यक्तिहरूलाई जो ज्यालादारी गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको थियो उहाँहरूलाई, सुकुम्बासीलाई, विशेष गरी दलित, मुसहर, माझीलाई अहिले निकै कठिनाइ परिरहेको खबर देशभरबाट हामीलाई प्राप्त भइरहेको
भइरहेको छ र यसै सिलसिलामा वीरगञ्ज महानगरपालिकाका 30 वर्षीय सतन माझीले बिहिबार विष सेवन गरेर आत्महत्या गरेको खबर प्राप्त भएको छ र उहाँको आर्थिक अवस्था यस्तो नाजुक छ कि उहाँको शव उठाउन समेत उहाँको परिवारसँग आर्थिक अभाव भएको खबर आएको छ। हामी के भनिरहेका छौँ भने कोही पनि व्यक्ति भोकका कारणले आत्महत्या गर्ने परिस्थिति नजन्मियोस्, कोही पनि व्यक्तिले यस्ता खालका न्यूनतम र आधारभूत आफ्ना आवश्यकतालाई सम्बोधन गर्नका निमित्त अहिले स्थानीय सरकार बलियो छ। करको दायित्व लिएर बसेको र विभिन्न अधिकारसहित बसेको स्थानीय सरकार प्रभावकारी ढङ्गबाट सक्रिय ढङ्गबाट जनताको सुख दुःखमा साथ दिनको लागि तत्परता देखाउनु पर्दछ। हामी यो भनिरहेका छौँ। नगरपालिकाका नगर प्रमुखले सबैको घर घरमा गएर समस्याको समाधान गर्न सक्नुहुन्न, त्यो हामीलाई पनि थाहा छ। तर यस्तो खालको संयन्त्र बनाऊ, ओडा ओडासम्म पुगेर ओडाका विभिन्न खालका हामीले अन्य खालका संयन्त्रहरू र प्रत्येक राजनीतिक दलका पनि ओडा गाउँका समितिहरू हुन्छन्, उनीहरू मार्फत पनि हामीले जनताको सेवा गर्ने संयन्त्रहरू किन नबनाउने र त्यस्ता संयन्त्र मार्फत यस्ता खालका समस्यालाई सम्बोधन गर्ने र कोही पनि व्यक्तिले यी खालका आधारभूत समस्या भोग्दै गर्दा मलाई सहयोग गर्ने सरकार छ भन्ने खालको विश्वास किन नजगाउने, हामी त्यही भनिरहेका छौँ। हामीले भनेको यो कुरो हामीले आफ्नो मनबाट भनेको भन्दा पनि हामीले बनाएको संविधानले परिकल्पना गरेको कारणले यो देश संविधान अन्तर्गत चल्छ, यो देश संविधानको परिकल्पनाको पद्धति अनुसार चल्छ। त्यसकारण हामी यो समस्याको बारेमा वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सर्वागीसँग कुराकानी गर्छौँ। यो घटना के हो र त्यहाँ यस्ता खालका समस्या समाधान गर्नका निमित्त के गर्न सकिन्छ। मात्र यो वीरगञ्जको समस्या होइन, प्रत्येक मेयर साहबले सुने हुन्छ, बुझे हुन्छ, आफ्ना जनता र नगरवासीहरूको दुःख र सुखमा साथ दिनको लागि के कस्ता संयन्त्रहरू बनाउन सकिन्छ, यो यहाँहरूको अधिकारको क्षेत्रभित्रै पर्दछ र यहाँहरूले आफ्नै ढङ्गबाट गर्नुभए पनि हुन्छ। धेरै व्यक्तित्व सङ्घ संस्थाको सहयोगमा पनि गर्न सकिन्छ, यसो किन नगर्ने, हामी यही प्रश्न राखिरहेका छौँ वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सर्वागीसँग। हजुर विजयजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। एउटा खबर आएको छ, गरिबीको कारणले एकजना व्यक्ति तपाईँको महानगरपालिकामा सतन माझीले विष सेवन गरेर आत्महत्या गरेको भन्ने खबर आएको, यसबारेमा केही बुझ्नुभएको छ यहाँले? अब हेर्नुहोस्, यो 5-6 महिनाको लकडाउन, यो निषेधाज्ञा र एकदम यो कोरोना कालमा चाहिँ यस्ता घटनाहरू पहिलो पटक भएको होइन, तर यो भोकमरीले नै गएर यो आत्महत्या गरेको भनेर यो पुष्टि हुन सकेको छैन। किनभने वीरगञ्ज महानगरपालिकाले करिब अहिलेसम्म 38,000 परिवारहरूलाई रासनहरू बाँडिसकेका छ यो अवधिमा र हामीले अहिले पनि खुला गरेका छौँ। कसैलाई चाहिन्छ भने सिडिओ अफिसमा या प्रहरीमा खबर गर्यो भने उनीहरूलाई चाहिँ रासन चाहिँ दिने व्यवस्था छ, महानगरपालिकाले व्यवस्था गरेको छ। तर अहिले मैले जुन यो कुरा तपाईँबाट सुने कि यस्तो मतलब घटना भएको छ, तर यसको पुष्टाइ अहिलेसम्म पनि हुन सकेको छैन कि वास्तवमा भोकमरीले भएको छ। तर वास्तवमा यदि यस्तो भोकमरी बाढी भएको छ भने यसको जिम्मेवारी वास्तव हामीले नै जिम्मेवार पक्षले लिनुपर्छ। किनभने हाम्रो कुनै पनि जनता, हाम्रा प्रधानमन्त्रीजीले भन्नुहुन्छ भोकमरीबाट कोही नमरोस् यस्तो बेलामा, तर त्यसको वास्तवमा राम्रो व्यवस्थापन हुन सकेको छैन भने त्यसको दायित्व लिनै पर्छ। तर यो केस जुन भएको छ यो वास्तवमा वीरगञ्ज महानगरपालिकाले गम्भीरता साथ लिएको छ र यसको छानबिन अहिले भइ नै राखेको छ वास्तविकता हो के भनेर। मैले सिडिओ साहबसँग पनि सोद्धाखेरि यो पुष्टाइ भएको छैन अहिलेसम्म। पुष्टाइ भइसकेपछि पक्कै नै हामी जानकारी गराउँला र यसको लागि एउटा संयन्त्र हाम्रो छ अलरेडी, सिडिओ अफिस मार्फत नै संयन्त्र छ। किनभने अहिले हामी सबै ठाउँमा पुग्न सक्दैनौँ, सिडिओ अफिसको सेल मार्फत नै खबर आउँछ, त्यसपछि हामी दिने हो उनीहरूलाई सामान चाहिँ। हजुर, अब तपाईँले यही विशेष घटनामा चाहिँ जे कुरा राख्नुभयो यसको पुष्टाइ होला, भविष्यमा हामी यसलाई फलोअप पनि गर्नेछौँ। मात्र यसको पुष्टाइ गरेर विजयजी तपाईँले केही गर्नु भएन भन्न खोजेका होइनौँ। हाम्रो उद्देश्य भनेको चाहिँ यो समस्या, यस्ता खालका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नका निमित्त नेपाली जनताको यो भोकको समस्या यो दीर्घकालीन समस्या हो। लाखौँ मानिसहरू बिहान कमाएर बेलुका के खाने भन्ने परिस्थितिमा बाँचिरहेका थिए। सामान्य अवस्थामा त अहिले लकडाउन र निषेधाज्ञाका कारणले काम गर्न पाउनु भएको छैन। परिश्रम गरेर जीवन धान्नेहरूलाई अहिले निकै कठिनाइ परेको छ र वीरगञ्जमा पनि दलित, मुसहर, माझी समुदायका व्यक्तिहरूलाई निकै कठिनाइ परेको छ। माझी सतन माझीले पनि यही कठिनाइलाई झेल्न नसकेर आत्महत्या गरेको खबर आएको छ। मात्र एउटा व्यक्ति र परिवारको कुरा होइन। विजयजी मलाई सुनिरहनु भएको छ? हो, एकदम हो, म सुनिरहेको छु। एकदम वास्तविकता हो तपाईँको कुरामा। यो कुनै एउटा व्यक्तिको मात्र कुरा होइन, यो सबै त्यो गरिब जनताको लागि एउटा भनौँ न सन्देश हो हाम्रो लागि।
कि वास्तवमा धेरैजना अहिले बिचल्लीमा परेका छन्, जसले आफ्नो जीवन धान्न सकेका छन्, जसले त्यसै धानिरहेका छन्, तर जसले धान्न सकेको छैन। त्यो एउटा ठुलो च्यालेन्ज नै छ हाम्रो लागि पनि। वास्तवमा सबैजनाको पहुँच वा संयन्त्रमा हुँदैन पनि, सबैजनाले टेलिफोन गरेर कुरा पनि गर्न सक्ने, यसका लागि नै जनप्रतिनिधिहरू चुनिएका छन्। वास्तवमा जनप्रतिनिधि अहिले अझ बढी जिम्मेवार भएर यो 6 महिनाको जुन अहिले कोरोना काल बितेको छ र आउने दिनमा अहिले सकेको पनि छैन, अहिले यसको कुनै रेमेडी निस्केको पनि छैन। त्यो कारणले गर्दा अब हामीले सहज यसलाई नलिउँ, भोलि अरू कुनै आत्महत्या कसैले गर्न नपरोस्, कसैले पनि यसको शिकार हुन नपरोस्, यसको लागि विशेष सजगताका साथ हामीले काम गर्नुपर्छ। त्यसैको लागि हामीले चाहिँ एउटा यो चाहिँ यसको मिसयुज नहोस्, किनभने यो बिचमा पनि हामी थुप्रै परिवारहरूले बाट्यौँ, त्यसमा हुने खानेले पनि भनौँ न एक प्रकारले सुविधा लिन खोज्यो, त्यो कुरा चाहिँ नहोस् भनेर हामी चाहेर वास्तविक पीडितहरूलाई, वास्तविक आवश्यकता भएका मान्छेलाई जाओस्। त्यसको कारणले हामी चाहिँ यसलाई प्रशासन मार्फत नै साधन हामी जुटाइदिन्छौँ, प्रशासन मार्फत यसमा काम गरौँ। यो संयन्त्र एउटा कामयाब संयन्त्र भएको पनि छ पहिला पनि, अहिले पनि हामी यसलाई नै प्रयोग गर्न खोजेका छौँ। अब अझ हामी जनप्रतिनिधिलाई जिम्मेवार बनाएर यसमा हामी चाहिँ अरू यस्तो घटना नहोस् भन्ने हामी अझ मतलब भनौँ नि सतर्क चाहिँ हुन्छौँ। अब विजेजी तपाईँ आफै पनि कोरोना सङ्क्रमित हुनुभयो र लामो समय आइसोलेसनमा रहनुभएको र भर्खरै त्यहाँबाट आउनुभयो क्यारे होइन, यो अनुभव चाहिँ कस्तो रह्यो त्यहाँ चाहिँ? अब कोरोनाको अहिलेको स्थिति के छ? वीरगन्जकै कुरा गर्ने हो भने र तपाईँको आफ्नै अनुभव अलिकता सुनौ त। तपाईँ कोरोना सङ्क्रमित भएर अहिले निको भएर आउनुभएको छ, यसमा हामी तपाईँलाई बधाई पनि भन्न चाहन्छौँ र अब स्वास्थ्य लाभ गर्नुभएको छ। र अब अन्य तपाईँको अनुभवले चाहिँ अन्य सङ्क्रमित व्यक्तिहरू जो आइसोलेसनमा बसिरहनु भएको होला, अस्पतालमा बसिरहनु भएको होला, उहाँलाई के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, म एउटै कुरा भन्छु, कोरोनामा चाहिँ आत्मबल उच्च राख्नुपर्छ, एकदम टेन्सन फ्री माइन्डले बनाउनुपर्छ र कुनै पनि किसिमको सङ्क्रमण देखियो भने, सिम्टोमेटिक केस देखियो भने तुरन्त अस्पतालमा भर्ना हुनुपर्छ, यसमा हेलचक्राइ गर्नु हुँदैन र कसैले पनि छिटो आफ्नै मन मुताबिक चाहिँ कुनै पनि किसिमको औषधि सेवन गर्नु हुँदैन। किनभने के देखिएको छ भने नेपालमा जसले बिना आफ्नो ब्लड टेस्ट गराएको र 10,000 काउन्टभन्दा तल भइसक्यो सिबिसीमा, यदि कसैले औषधि खाएको छ, स्पेसली भनौँ नि हामीले एन्टिबायोटिक खाएका छौँ, त्यो अलिकति अप्ठ्यारो नै गरेको छ। त्यो कारणले 10,000 काउन्टभन्दा बढी भएको मान्छेले मात्र एन्टिबायोटिकहरू खानुपर्छ। यसमा चाहिँ कमसेकम चिकित्सकको सल्लाह लिएर मात्र गर्नुपर्छ। र सबभन्दा खतरनाक के देखिएको छ भने जो पोस्ट कोरोना काल छ हाम्रो, मतलब निको भइसकेपछि जुन हामी एकदमै फ्री भएर जुन हामी बसिरहेका छौँ त्यसो हुनु हुँदैन। यसका इफेक्टहरू बडीमा पछि देखिन्छ, त्यो अनुसारले आफ्नो बिहेभियरहरू चेन्ज गर्नुपर्छ, केही दिन सतर्क हुनुपर्छ। डाक्टर साहबहरूले पनि भन्नुहुन्छ कि घरमा गएर पनि 15 दिन आइसोलेसन बस्नु होला। त्यो जसले गर्दैन त्यसले भोलि भोगेका छन्। त्यो कारणले गर्दा यसमा झन् सतर्क भएर, स्पेसली जसलाई फाइब्रोसिसहरू भएको छ, लङ्समा कुनै किसिमको इन्फेक्सन भएको छ, त्यस्ता व्यक्तिलाई अझ बढी सतर्क हुनुपर्छ। जुन म पनि एउटा सङ्क्रमित हुनु भएको थियो फोक्सोको, मलाई बढी सतर्कता अपनाउनु परेको अवस्था छ। झन् मलाई त के भयो भने काठमाडौँबाट निको भएर वीरगन्ज आउँदाखेरि 5-7 दिन मैले काम गर्न पाएन। मेरो बुवा चाहिँ एकदमै सिरियस भएर ग्यारेन्टीमा बित्नुभयो। त्यसपछि म 12 दिन बिताएँ। मलाई त एकदमै गाह्रो अवस्थाबाटै गुज्रनु परेको छ। यस्तो अवस्थाबाट कसैलाई गुज्रनु नपरोस्, मेरो यो एउटा चाहना छ। तर कोरोनालाई अलिकति पारिवारिक शोक परेको रहेछ, पारिवारिक शोकमा पनि हाम्रो समवेदना छ विजयजी यहाँप्रति। 3टा यसमा स्टेप भनेको छ हो। मुखमा चाहिँ एउटा मास्क लगाउने, हात चाहिँ सेनिटाइज गरिराख्ने, धोइराख्ने होइन, एउटा फिजिकल दूरी मेन्टेन गर्ने, 2-3वटा कुरा यस्तो छ जुन एउटा पर्सनल व्यक्तिलाई नै गर्नुपर्छ। यो कुरालाई कमसेकम मनन गरेर यदि सबैले यसलाई ध्यान दिन सक्यो भने हामी कोरोनाबाट बच्न पनि सक्छौँ र अरूलाई पनि सङ्क्रमित हुनबाट बचाउन सक्छौँ। हुन्छ, छोटो केही कुराकानी गरिहाल्नु। वीरगन्जमा चाहिँ अहिले के व्यवस्थापन गर्नुभएको छ? यसरी स्वास्थ्य सम्बन्धी व्यवस्थापनमा चाहिँ के छ तयारी? एकदम हाम्रो राम्रो तयारी रह्यो। वीरगन्ज आइसकेपछि काठमाडौँबाट मैले यहाँको लोकल प्रशासनसँग बसेर हामी मिटिङ गऱ्यौँ र वीरगन्जलाई 1 महिनामा ग्रिन जोन बनाउने अभियान एउटा हामी छेडेका छौँ, जसमध्येको 15 दिन बितिसक्यो। अर्को 15 दिनमा वीरगन्ज चाहिँ ग्रिन जोन हुन्छ भनेर हामीले विश्वास लिएका छौँ। र हामी सबभन्दा राम्रो काम के गर्न सफल भएका छौँ भने हस्पिटल बेस आइसोलेसन हामी थपेका छौँ। अहिले हामीसँग 400 बेडको हस्पिटल बेस आइसोलेसन छ र त्यसको साथसाथमा हामीसँग अहिले थुप्रै आइसोलेसनहरू जुन हस्पिटल बेस छैन त्यो पनि खाली नै छन्। आउने मलाई लाग्छ कि 15 दिन भित्रमा वीरगन्ज चाहिँ 200 भन्दा घटीको संक्रमितको ठाउँ हुनेछ। ल हुन्छ। अब सतन माझीको जुन समस्या र उहाँको आत्महत्याको प्रसङ्ग आएको छ, सब उठाउने खर्च भएन भन्ने कुरा आएको छ, उहाँको बालबच्चाहरू अल्पत्र परेका कुरा आएको छ, यो विषयलाई पनि यहाँले प्राथमिक ढङ्गबाट हेर्नु होला भन्ने अपेक्षा छ र यस्ता खालका समस्या नआउन् भन्नका निमित्त त्यहाँ एउटा प्रभावकारी संयन्त्र, त्यहाँ मात्र होइन हामी त देशका प्रत्येक नगरपालिका र गाउँपालिका र वडा स्तरमा पनि यस्ता खालका संयन्त्र हुनुपर्छ भनिरहेका छौँ। संविधानले परिकल्पना गरेको विषय पनि यही हो र
र तपाईँले त्यो क्षेत्रमा पनि प्रभावकारी ढङ्गबाट काम गर्नुहोला भन्ने अपेक्षा छ र यो विषयलाई थप फलोअप गर्नेछौँ, हामी हेर्नेछौँ। र विजयजी, यहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ विजय कुमार सरवागी, वीरगञ्ज महानगरपालिकाका नगर प्रमुखसँग अहिले हामी कुराकानी गर्दै थियौँ। भोकले आत्महत्या र शव उठाउने खर्च नभएको खबर आएको छ र यस्ता खालका समस्याहरू देशका कुनै पनि भूभागमा भए भने सबै मिलेर समस्याको समाधान गर्नुपर्छ र यी समस्या नआउन् भन्नका लागि पनि हामी प्रयास गरिरहेका छौँ। यस्ता खालका समस्या आउँदै नआउन् र यी समस्या आउनका निमित्त यदि ती खालका समस्याहरू काहीँ देखिन लागे भने तपाईँ हामी सबै मिलेर समस्याको समाधान गरिहालौँ। कोही भोकै नपरुन्, कोही भोकले नमरुन्। यो अभियान राष्ट्रिय अभियान, सम्माननीय प्रधानमन्त्रीज्यूले घोषणा गरिरहनु भएको अभियान, त्यसमा तपाईँ हामी सबै मिलेर जुन काम गरिरहेका छौँ यो एउटा मानवताको लागि संवेदनाको पक्षमा गरिएको यो अभियान कसैले भने पनि नभने पनि हाम्रो पूर्वीय सभ्यता र संस्कृतिको हाम्रो जीवन पद्धति र जीवन दर्शन पनि यही हो र यसकै पुनर्जागरण र यसलाई हामी कार्यान्वयन गरौँ र समस्या समाधानको पहलमा हामी जुटौँ। दर्शकवृन्द, हिजो हामीलाई एउटा खबर आएको थियो, सिभिल अस्पतालमा आफ्नी बिरामी भएको आमालाई उपचार गर्नको लागि ल्याउनु भएको थियो फुलमाया परियारले र हामीले उहाँको आमाको उपचारको लागि प्रयास गऱ्यौँ। सिभिल अस्पतालले उपचार गर्न नमानेपछि हामीले तत्काल हाम्रो समन्वयमा वीर अस्पतालमा भर्ना गरेर उहाँको उपचार गरेका छौँ। त्यसका लागि हाम्रा सहयोगी हात ताराबहादुर राणा भाटले समन्वय गर्नुभएको छ। यो विषयलाई राख्नेछौँ र अहिले बिरामी लुट्दैछ अस्पताल भन्ने अर्को खबर आएको छ। यो दुवै विषय राखिसकेपछि स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग कुराकानी गर्नेछौँ र अन्य केही समस्याहरू पनि आएका छन्, ती समस्यालाई समाधान गर्ने पहल पनि हामी गर्नेछौँ। सेवा सहयोग र सद्भावको 173औं दिनको एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 173औं दिन एभरेज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, र हामी छौँ यतिखेर विभिन्न खालका समस्या समाधान गर्ने एभरेज पहलको यो विशेष प्रस्तुतिमा। र दर्शकवृन्द, हामीले प्रत्येक दिन हामीले विशेष गरी तिलगङ्गा पशुपति क्षेत्र र अन्य देशका विशेष गरी उपत्यकाका विभिन्न भागमा भोजन सेवाको कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ र भौतिक दूरीको कायम गरेर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्दै आज बिहान पनि हामीले हाम्रो अभियान मार्फत कृष्ण प्रणामी समाज, त्यसै गरी नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया लगायत महालक्ष्मी स्थान ग्रुपका विजय राई लगायतका व्यक्तित्व मार्फत हाम्रो अभियानबाट भोजन सेवा भएको छ र हामीले त्यहाँ रहनुभएका करिब 300-400 व्यक्तिलाई प्रत्येक दिन जस्तो भोजन सेवा गराइरहेका छौँ र देशका अन्य भूभागमा पनि काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा पनि भोजन सेवा गराउने कामलाई निरन्तरता दिइरहेका छौँ र जबसम्म त्यहाँ समस्या रहनेछन्, जबसम्म त्यहाँ भोका व्यक्तिहरू रहनेछन्, हामी यो सेवालाई रोक्ने छैनौँ। सेवा कुनै रहरका निमित्त होइन, केही पाउनका निमित्त होइन, जस लिनका निमित्त होइन, सेवा समस्या समाधानको निमित्त हो। यो मानवताको आधारमा, संवेदनाको आधारमा गरिरहेका छौँ र हाम्रा सहयोगी हातहरू जसरी सक्रियतापूर्वक लागिरहनु भएको छ यसका लागि आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, अघि हामीले भने जस्तो सिभिल अस्पतालले भर्ना गर्न नमानेको बिरामीलाई हामीले हाम्रो समन्वयमा वीर अस्पताल भर्ना गरेका छौँ र यस सम्बन्धमा हामीले फुलमाया परियार के भन्नुहुन्छ त, जसले आफ्नी आमा निकै नाजुक अवस्थामा अस्पतालको गेटमा पुर्याएर त्यहाँबाट उपचार गर्न सिभिल अस्पतालले केही उपचार गरेर त्यसपछि उपचार गर्न नमानेको खबर आएको छ। त्यसपछि हामीले हाम्रो समन्वयमा हाम्रा सहयोगी हात ताराबहादुर राणा भाटले समन्वय गरेर वीर अस्पताल लगेर भर्ना गरेका छौँ। फुलमाया परियारको सुनौ यो भनाइ। हस्पिटलमा बिरामी कति बेला लिएर आउनुभयो? 11:30 बजे। 11:30 बजे त्यहाँ ल्याइसकेपछि तपाईँलाई कति बेला त्यहाँबाट हामी यहाँ राख्न मिल्दैन, टिचिङ हस्पिटल लानुहोस् भनेर पठाएको? 7 बजे। 7 बजे पठाएपछि टिचिङ हस्पिटलले के भन्यो? यहाँ बिरामी धेरै छन् अनि त्यो एकजना एउटा बेडमा 3 जना राख्ने भए त्यो बिरामीसँग कुरा गरेर राख्नु भन्नुभयो। त्यही पनि म 1 घन्टा उभिएँ अनि उहाँहरूले राख्नु भएन, के हाम्रो मुख हेरेर हुँदैन दिदी जानु भन्नुभयो अनि हामी आयौँ। तपाईँहरू जानुभयो, फेरि सिभिलमै जानुभयो? सिभिलमा गयौँ। सिभिलमा जाँदाखेरि तपाईँलाई भित्र छिर्न दिएन? बिरामीलाई भित्रै नछिराइकन आउनु, कागजमा सही गर्नु अनि त्यहाँबाट लिएर जानु भन्यो? हजुर। ए, अनि त्यसपछि तपाईँले एबी न्युज टेलिभिजनमा फोन गर्नुभयो? हजुर, अनि एबी न्युजमा गरेँ। अनि फेरि एबी न्युजमा गरेपछि एबी न्युजको सरले डक्टरसँग बोल्ने भन्नुभयो अनि डक्टर खाना जानु भएको छ भनेर नर्सले मलाई फर्काएर बोल्नुभयो। हामीले नै पहल गरेर उताबाट फोन गरेर हजुर यहाँ लिएर अहिले बिरामीलाई राखिरहेको छ होइन? हजुर। अहिले बिरामीको अवस्था कस्तो छ? बिरामीको अवस्था त गम्भीरै छ। अहिले यहीँ इमर्जेन्सीमा हुनुहुन्छ? इमर्जेन्सीमै हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ त? तपाईँहरू एउटा आर्थिक विपन्न मान्छेहरूलाई यसरी हस्पिटलमा
भर्ना लिने यताउता घुमाउँदाखेरि के कस्तो अनुभव भयो? मलाई धेरै धेरै खुसी लागेको छ सर। मेरो मम्मी दमको बिरामी हो, मैले त्यसरी फर्काएर लगाए भए बाटोमा केही न केही हुन सक्थ्यो। अब हजुरले यहाँसम्म हस्पिटलसम्म भर्ना गरिदिनु भयो, धेरै धेरै खुसी लागेको छ। सिभिल अस्पतालमा ल्याइएको बिरामीलाई शिक्षण अस्पताल जान भनियो। शिक्षण अस्पतालमा एउटै शैय्यामा 3 जना बस्ने भए राख्नुहोस्, होइन भने हाम्रो मुख हेरेर नबस्नुहोस्, जानुहोस् भनेर पठाइयो। फेरि आइयो सिभिल अस्पताल र सिभिल अस्पतालमा त्यहाँबाट गेटभित्रै छिर्न दिइएन र हामीले यो खबर प्राप्त गरिसकेपछि हामीले वीर अस्पतालमा लगेर उहाँकी आमालाई उपचार गरिरहेका छौँ। र दर्शकबिन यो हो अहिलेको अस्पतालको स्थिति। हामीलाई थाहा छ अस्पतालभित्र समस्या छन्, हामीलाई थाहा छ उहाँहरू कोरोना सङ्क्रमणको उच्च जोखिममा हुनुहुन्छ, तर हामीलाई यो पनि थाहा छ यहाँहरूको चिकित्सकीय धर्म के हो, हामीलाई यो पनि थाहा छ मानवता के हो। तपाईहरू त्यहाँ काम गरिरहनु भएको छ भने बिना कुनै भेदभाव, बिना कुनै शर्त निशर्त रूपमा समर्पित भएर काम गर्नुहोस्। हामी यही आत्मबल बढाउने, उत्साह प्रदान गर्ने प्रयास गरिरहेका छौँ डाक्टर साहब र नर्सज्यूहरूलाई। यो समस्या के हो हामी राख्नेछौँ। र काठमाडौँका विभिन्न अस्पतालले कोरोनाको नाममा, कोरोनाको रिपोर्टको नाममा बिरामी लुट्दैछन् भन्ने खबर आएको छ। यो सम्बन्धमा तयार पारेको एउटा सामग्री हामी हाम्रा दर्शकहरूलाई देखाउँछौँ। त्यस पछाडि हामी कुरा गर्छौँ यो समस्या के हो, आखिर अस्पतालले मानिसलाई भर्ना गर्न नसक्ने अवस्था, उपचार गर्न नसक्ने अवस्था र एउटै शैय्यामा 3 जना राख्ने शिक्षण अस्पतालमा यो के भइरहेको छ। कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि सडकमा लकडाउन निषेधाज्ञा अनि अस्पतालको बेडमा एउटै शैय्यामा 3 जना भयो। कमजोरी कहाँ, के हो अवस्था बुझ्ने प्रयास गर्छौँ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग। हेरौँ योभन्दा अगाडि काठमाडौँका निजी अस्पतालले कसरी लुट्दैछन् बिरामी भन्ने सम्बन्धमा बनाइएको एउटा यो सामग्री। यी हुन् रौतहटका अफ्ताब आलम मिक्रानी। सामान्य ज्वरो र श्वास प्रश्वासमा समस्या आएपछि उनी उपचारका लागि काठमाडौँको कलङ्कीमा रहेको नेपाल नेसनल अस्पताल पुगे। नेसनल अस्पतालले अफ्ताबको स्वाब निकाल्यो। आफ्नोमा ल्याब नभएकाले नेसनलले कोरोना परीक्षणका लागि स्वाब सानेपामा रहेको स्टार अस्पताल पठायो। स्टारले भदौ 19 गते PCR रिपोर्ट नेगेटिभ आएको प्रमाणपत्र दियो। हेर्नुस् स्टार अस्पतालले दिएको नेगेटिभ रिपोर्ट। रिपोर्ट नेगेटिभ आए पनि उनलाई स्वास्थ्यमा देखिएको समस्या कम भएन। थप परीक्षणका लागि 2 दिनपछि अर्थात् भदौ 21 गते PCR परीक्षणका लागि अफ्ताब शुक्रराज ट्रपिकल अस्पताल टेकु पुगे। त्यहाँ पनि उनको रिपोर्ट नेगेटिभ आयो। हेर्नुहोस् टेकु अस्पतालले दिएको नेगेटिभ रिपोर्ट। स्वास्थ्य समस्यामा कमी नआएकाले उनलाई रिपोर्टप्रति विश्वास लागेन र आफन्तको सल्लाहमा भदौ 23 गते ललितपुरको भैँसेपाटीमा रहेको नेपाल मेडिसिटी अस्पताल पुगे। मेडिसिटीले बिरामी भनिएका अफ्ताबलाई सिधै भेन्टिलेटरमा राखेर उपचार सुरु गर्यो। मेडिसिटीले पनि कोरोना परीक्षण गर्यो, तर त्यहाँ भने अफ्ताबको कोरोना रिपोर्ट पोजिटिभ आयो। हेर्नुहोस् मेडिसिटीको कोरोना पोजिटिभ रिपोर्ट। कोरोना पोजिटिभ रिपोर्ट आएसँगै उपचार गर्न नसक्ने भन्दै मेडिसिटीले धापासी स्थित ग्रान्डी अस्पताल रिफर गर्यो। बिरामीका आफन्तले टेकु अस्पताल जाने भन्दा पनि अस्पतालले जबरजस्ती ग्रान्डी पठायो। अब हामी यहाँ राख्दैन, तपाईँ अन्तै सार्नुहोस्, व्यवस्था मिलाउनुहोस्, अनि हामी यहाँ इलाज पनि गर्दैन, हाम्रो नन कोभिड अस्पताल हो। अनि बिहान भोलिपल्ट जाँदाखेरि अनि उहाँले चाहिँ भन्नुभयो 10 बजेतिर अब बिल पेमेन्ट गरिदिनुहोस् अनि लिएर बिरामी अन्तै जानुहोस्, जहाँ मन लाग्छ त्यहाँ, होइन। मेडिसिटीले त्यति मात्र गरेन। अघिल्लो साँझ 5 बजे अस्पताल पुगेका अफ्ताबलाई भोलिपल्ट अर्थात् भदौ 24 गते बिहान करिब 10 बजे अर्थात् 17 घण्टा उपचार गरेको 2,97,000 रुपियाँको बिल थमायो। सिधै भेन्टिलेटरमा बिरामीलाई किन राखियो, पछि किन नसक्ने भनियो र करिब 3 लाख रुपियाँ केमा खर्च गरियो, तर रोग किन पत्ता लाग्न सकेन। मेडिसिटीले यी कुनै पनि प्रश्नको जवाफ नदिई बिल थमायो। चुपचाप बिल तिरेर अफ्ताब ग्रान्डी अस्पताल पुगे। ग्रान्डीले पनि कोरोना परीक्षण गर्यो, तर त्यहाँ फेरि रिपोर्ट नेगेटिभ आयो। यसरी 5 दिनको बीचमा 4 वटा अस्पतालमा गरिएको PCR परीक्षणमा 3 वटा नेगेटिभ र एउटा पोजिटिभ रिपोर्ट आएपछि अफ्ताब रोगले भन्दा अस्पतालको लापरवाहीले पीडित बने। अहिले उनको ग्रान्डी अस्पतालले भेन्टिलेटरमा राखेर उपचार गरिरहेको छ, तर उनको स्वास्थ्य सुधार भने 20 को 19 भएको छैन। अफ्ताब एउटा उदाहरण मात्र हुन्। खोज्दै जाने हो भने यस्ता घटना कति छन् कति। बिरामीलाई अस्पतालले लुटिरहेको सबैलाई थाहा छ, तर सबै
तैचुप मैचुपको अवस्थामा छन्। नेपाल सरकारले यो कस्तो कस्तो अस्पताललाई के PCR मेसिन दिइरहेको छ कि मतलब घडी नेगेटिभ घडी पोजिटिभ, यसरी गर्दाखेरि त समाजमा पनि चाहिँ भ्रम फैलिन्छ। अर्थात् यस्ता घटना सामान्य जस्तो भइरहेको छ। आफूलाई सिधै भेन्टिलेटरमा किन राखियो? करिब 4 लाख खर्च भइसक्दा पनि रोग पहिचान हुन किन सकेन? ज्वरो किन कम भइरहेको छैन? अनि 17 घण्टाको उपचारमा 2,97,000 बिल कसरी आयो? र पैसा लिएपछि मेडिसिटीले किन उपचार गर्न नसक्ने भन्यो? यस्ता अनगिन्ती प्रश्नहरू अफ्ताबको मनमा खेलिरहेका छन्, तर जवाफ दिने कोही छैनन्। अस्पतालभित्र देखिएका यी खालका विकृतिको अन्त्य कसरी गर्न सक्छौँ, यो बारेमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यस अगाडि राख्यौँ हामीले फुलमाया परियार आफ्नी दमकी बिरामी आमालाई लिएर आउँदा उपचार नभएको र अहिले जसरी PCR परीक्षण गरिएको छ यसमा कहिले पोजिटिभ कहिले नेगेटिभ आइरहेको। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर गौतम नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते। हजुर डाक्टर गौतम, के समस्याहरू आइरहेका छन् अस्पतालहरूमा? विशेष गरी हिजो हामीलाई फुलमाया परियारले प्रत्यक्ष जोडिएर आफ्नो समस्या राख्नु भएको थियो। सिभिल अस्पतालमा उहाँले आफ्नो दमकी रोगी आमालाई ल्याउनु भएछ, त्यहाँ केही उपचारै नगरिकन शिक्षण अस्पताल पुर्याइयो उहाँहरूलाई। शिक्षण अस्पताल जाँदा त्यहाँ भनियो 1 बेडमा 3 जना राख्ने भए बस्नुहोस् नत्र जानुहोस्। त्यसपछि उहाँहरू फेरि सिभिल अस्पताल जानुभयो, त्यहाँ पुनः उपचार भएन र हामीलाई खबर आइसकेपछि हामीले समन्वय गरेर वीर अस्पताल भर्ना गऱ्यौँ। एउटा यो प्रतिनिधिमूलक उदाहरण। अर्को उदाहरण भर्खरै हामीले टेलिभिजनमा प्रसारण गऱ्यौँ, यहाँले हेर्न भ्याउनुभयो कि भएन? यो PCR परीक्षण गर्दा एउटा अस्पताल काठमाडौँका निजी अस्पतालमा एउटामा पोजिटिभ आएछ, अर्कोमा नेगेटिभ आएको छ। अनि एकदमै महँगो शुल्क 2 दिनमै 15-16 घण्टाकै 2-3 लाख रकम उठेको छ। के भइरहेको छ अस्पतालभित्र यस्तो? अब तपाईँले दुईटा प्रश्न उठाउनु भयो हैन? हजुर। एउटा उपचार नभएको भन्ने प्रश्न छ। उहाँहरूलाई चाहिँ म विनम्रतापूर्वक अनुरोध गर्छु, डाक्टरले उपचार गर्दिन भन्न मिल्दैन। अस्पतालको बारेमा शिकायत छ भने स्वास्थ्य मन्त्रालयमा र डाक्टरले उपचार नगरेको शिकायत छ भने नेपाल मेडिकल काउन्सिलमा एप्लिकेसन दिने। यो अनुसार कानुन अनुसार त्यसको खोज पडताल सबै त्यसको छिनोफानो हुन्छ। अब फुलमाया परियार त्यहाँ आमाको उपचार गर्न लाग्ने कि होइन? डाक्टर गौतम, प्रश्न जन्मियो तपाईँको उत्तरले, त्यसकारण मैले सोध्नै पर्यो, मेरो धर्म हो। फुलमाया परियार आमाको उपचारको लागि त्यहाँ जानुभन्दा हामीलाई टेलिफोन गर्न लाग्नुभयो, आमाको उपचारतिर लाग्नुभयो। अब कसले कहाँ गएर एप्लिकेसन दिने? तपाईँले भनेका सङ्घ संस्थाहरू कहाँ छन् भन्नुहोस् न। भोलि दिए पनि हुन्छ, उहाँको इष्टमित्रले दिए पनि हुन्छ, किनभने शिकायत कहीँ न कहीँ पर्नै पर्यो। भनेकै भरमा त सबै कुरा खोजी गर्न सकिँदैन, तर के भएको त हामी खोज्छौँ। तर त्यसको स्थायी समाधानका लागि चाहिँ अलि कानुनी प्रक्रिया पनि हुन्छ, त्यो प्रक्रिया अब सार्वजनिक सञ्चार माध्यमहरूले भनेका यी कुराहरू पनि यसकै आधारमा काम कारबाहीलाई अगाडि बढाउनको लागि आधार हुन्छ। यसको तपाईँहरूलाई चाहिँ आधार हुन्छ कि हुँदैन? गर्छ, तर त्यो नै चाहिँ सबै प्रमाण चाहिँ त्यही हुँदैन। होइन, हामीले यो सबै प्रमाण हो कारबाही गरिहाल्नुहोस् भनेनौँ डाक्टर गौतमलाई। यी यस्ता समस्या छन्, यसको समाधानको उपाय चाहिँ सुरु गरौँ कि मात्रै भन्न खोज्या? उपाय हामीले गरिरहेछौँ। समस्या किन आइरहेको छ त्यसो भने? उपाय गर्यो त्यहाँ समस्या समाधान हुन्छ, अर्को ठाउँमा समस्या आउँछ, त्यसो भनेर हामी चुप लागेर बस्ने कुरा आउँदैन। म एउटा कुरा सोधौँ है त, र कहीँ त्यस्तो मान्छेलाई मर्का परेको छ भने यो चाहिँ राज्यमा नियम छ, कानुन छ, सिस्टम छ, त्यो सिस्टम अनुसार हुन्छ नि त। त्यो चाहिँ कहाँ छ भनेर सोध्न मन लाग्यो यतिखेर आएर है। अब सिभिल अस्पताललाई के गर्ने? त्यहाँबाट शिक्षण अस्पताल जाँदा एउटा सयमा 3 जना राखेर उपचार गर्ने भए बस्नुहोस् भन्ने खालको जवाफ प्राप्त भएको छ। त्यो होला, त्यो कुरा भन्यो होला नि, त्यो कुरा डिटेल नबुझिकन तपाईँले अहिले भनेकै भरमा यसो भनेर मैले भन्न सक्दिनँ। मैले पनि यो कुरा थाहा पाउनुपर्छ, बुझ्नुपर्छ, इन्भेस्टिगेसन हुन्छ, एउटा चाहिँ एप्लिकेसन ड्रप गरिदिनु होला। बुझ्नुहोस् न डाक्टर गौतम, यहाँले आफ्ना मान्छेहरू त्यहाँ पठाउनुहोस्, बुझ्नुहोस्। कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि सडक ठप्प बनाएर बस्यौँ हामीले। अब फेरि अस्पताल जाँदा चाहिँ एउटै बेडमा एउटै सयमा 3 जना बस्नुपर्ने बाध्यता के हो? हजुर, मैले मेरो कुरा भने त होइन, अनि बुझ्नुहोस् भनेको त हामीले त हाम्रो कुरा भन्यो नि त डाक्टर गौतम। सुन्नुहोस् न, अहिले बाहिर चाहिँ सडक ठप्प बनाएर हामी बस्ने, अस्पताल जाँदा चाहिँ एउटै सयमा 3 जना बस्नुपर्ने, यस्तो पनि कहीँ हुन्छ? त्यसो भएर त बुझ्नु पर्यो। म बुझ्छु भनेपछि मैले के भन्न पर्यो तपाईँलाई? त्यही त होइन, तपाईँले बुझ्नुहोस् भनेको। अब तपाईँले एप्लिकेसन हाल्ने हामीलाई त दिइरहनु भएको छ होइन भन्ने, त्यसको नियम कानुन प्रक्रिया होला नि। होइन, तपाईँले अहिले एप्लिकेसन हाल्नुहोस् भनेर जनतालाई अर्थी दिने होइन नि त डाक्टर गौतम। तपाईँले त यति कुरा आइसकेपछि राष्ट्रिय टेलिभिजनबाट तपाईँलाई प्रत्यक्ष सोधिसकेपछि होइन, भोलिदेखि जानकारी नदिई थाहा हुन्छ त। तपाईँले जानकारी पाउनु भएन डाक्टर गौतम? मैले
चाहिँ यो सबै कुरा चाहिँ गर्न सक्छु। त्यही त होइन, तपाईँले जानकारी पाउनुभयो नि त होइन? यो खालको समस्या समाधान गर्नको लागि तपाईँ भोलिदेखि नै के गर्नुहुन्छ त्यो चाहिँ भन्नुहोस् त डाक्टर गौतम। ठिक छ, मलाई सुन्नु भएको छ? आन्सर म दिदिनँ यो आन्सर। होइन तपाईँलाई मैले अघि नै भनिसकेँ, मैले विनम्रतापूर्वक के भने म पनि तपाईँलाई विनम्रतापूर्वक भनिरहेका छौँ। यो दुई खालका समस्या आएका छन्, एउटा मात्र होइन, यो सयौँ उदाहरण छन् हामीसँग। अब के गर्ने ल भन्नुहोस् त? मलाई अर्को एन्सर गर्नै दिनुभएको छैन। भन्नुहोस् न, म तपाईँलाई मजाले समय दिन्छु, ल बोल्नुहोस् अब। र अर्को कुरा 2 थरी रिपोर्ट आयो भन्नुभयो होइन? अक्कल झुक्कल कहिले काहीँ 2 थरी रिपोर्ट आउँछ। त्यो विज्ञानमा कुनै पनि कुरा 100% भन्ने हुँदैन। तपाईँलाई मैले बुझाउनै पर्ने हुन्छ। यदि कुनै पनि ठाउँको रिपोर्ट 95% भन्दा बढी करेक्ट छ भने त्यसलाई एक्सेप्टेबल लेभल मानिन्छ मेडिकल साइन्समा। हजुर, यसमा स्ट्याटिस्टिक्सको नियम लाग्छ, यसमा पी भ्यालु भन्ने हुन्छ, यसमा लेभल अफ कन्फिडेन्स भन्ने हुन्छ, लिमिट हुन्छ। त्यो लिमिटभित्र परेको छ भने एक्सेप्ट हुन्छ। तर कसैको त्यस्तो रिपोर्ट आउन सक्छ। यदि त्यस्तो रिपोर्ट आएको छ भने त्यसको लागि चाहिँ त्यसको पनि हामी कहाँ शिकायत पर्नुपर्छ। हाम्रो चाहिँ गुणस्तर मापन गर्ने हाम्रो संयन्त्र छ। त्यो संयन्त्रले हामी त्यो रिपोर्टहरूलाई हामी क्रस चेक क्रस भेरिफाई गर्छौँ र क्वालिटी कन्ट्रोल उहाँहरूले राम्रोसँग फलो गर्नु भएको छैन भने हामी फलो गर्छौँ। त्यसो भएर कहिले काहीँ चाहिँ रिपोर्टमा तलमाथि पर्छ। अब उहाँहरूको एकदम धेरैमा परेको छ भने त्यो अनएक्सेप्टेबल हो होइन। हाम्रो कुरा चाहिँ धेरै प्राविधिकतिर भन्दा पनि शङ्का कता एक्सेप्टेबल लिमिटभित्र परेको छ। होइन डाक्टर गौतम, हुन्छ, ठिक छ, तपाईँले भने जस्तो कि प्राविधिक समस्याले भएका हुन् भने त यी स्वीकार्य होलान्। तर यहाँ शङ्का के आइरहेको छ भने निजी अस्पतालले जुन ढङ्गबाट अहिले उपचार, कोरोनाको विशेष गरी उपचार गरिरहेका छन् र जुन महँगो शुल्क लिइरहेका छन् नि, 14-15 घन्टाकै झन्डै 3 लाख लिएको अघि हामीले देखायौँ मेडिसिटी अस्पतालले होइन? यो चाहिँ किन यो समस्या भइरहेको छ भन्ने चाहिँ मूल प्रश्न हो। अब यस्तो कुरा छ, अब त्यो पनि हामी कहाँ शिकायत आउनुपर्छ होइन? यो चाहिँ यो पैसा धेरै लिएको भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले सुसूचित गर्ने मात्रै हो। स्वास्थ्य मन्त्रालयले कारबाही गर्ने होइन। यसमा यसो नगर्नुहोस् भन्ने हो। यदि कालोबजारी भएको छ भने वाणिज्य विभागले यसमा कारबाही गर्छ। त्यो कुरा पनि कानुनी प्रक्रिया अनुसार अगाडि जानुपर्छ। समन्वय त स्वास्थ्य मन्त्रालयले गर्नु पर्ला नि त होइन, प्राथमिक ढङ्गबाट। ल मलाई एउटा कुरा चाहिँ धेरै ठाउँबाट आइरहेको छ डाक्टर गौतम है, विभिन्न अस्पतालले सकेसम्म बिरामीको उपचारै गर्न नपरे हुन्थ्यो जस्तो खालको व्यवहार प्रदर्शन गरेका कुरा देशका विभिन्न ठाउँबाट आइरहेका छन्। हेर्नुहोस्, हिजो मात्रै कोशी अस्पतालमा मान्छेहरू त्यहाँ पुगिसकेको सुत्केरीलाई उपचार नगरेर बाहिर पठाउँदा उहाँहरू निजी अस्पताल जान नसकेका कारणले मृत्यु भएको खबर थुप्रै ठाउँबाट प्रत्येक दिन जस्तो आइरहेको छ। यो समस्या चाहिँ समाधान गरिहाल्नुपर्ने अवस्था हामीले देखेका छौँ। के गर्न सकिएला? अब यसको लागि छानबिन गर्ने एउटा प्रक्रिया हुन्छ होइन? हामी कहाँ शिकायत आएपछि तपाईँले सूचना त दिनुभयो होइन? हामीले पनि सुन्यौँ, पत्र पत्रिकामा पनि हामीले हेऱ्यौँ होइन? हामी त्यसलाई चाहिँ इन्भेस्टिगेट गर्छौँ होइन? कोशी अस्पतालमा हो भने हामीले इन्भेस्टिगेट गर्छौँ। कोशी अस्पताल बाहेकको अस्पताल हो भने प्रदेश सरकारले इन्भेस्टिगेट गर्छ। त्यसको समन्वय त यहाँले गरिदिनु पर्ला नि त होइन, स्वास्थ्य मन्त्रालयले? मैले भनिसकेँ त, त्यहाँ पनि स्वास्थ्य मन्त्रालय छ नि, सामाजिक। ल मलाई एउटा कुरा भन्नुहोस्, यसो तपाईँले शिकायत गर्नुहोस् भनिरहनु भएको छ नि डाक्टर गौतम। कहाँ कसरी शिकायत गर्ने, हाम्रो दर्शकहरूलाई चाहिन्छ यो शिकायत गर्ने तरिका भनिदिनुहोस् त, कहाँ कसरी? यस्तो हुन्छ, मैले अगाडि नै भने डाक्टरको बारेमा नेपाल मेडिकल काउन्सिलमा, नर्सेजहरूको बारेमा छ भने नेपाल नर्सिङ काउन्सिलमा, अन्य स्वास्थ्य कर्मीहरूको छ भने नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा, र अस्पतालको बारेमा छ भने प्रदेशमा छ भने सामाजिक विकास मन्त्रालयमा, र सङ्घमा छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा शिकायत गर्नुपर्छ। यो शिकायत गर्नुपर्ने परिस्थिति नआउने किसिमबाट संयन्त्र बनाएर जाउँ यो महामारीको बेलामा डाक्टर गौतम। बदमासी गर्न हुन्न, नराम्रो गर्न हुन्न भन्ने त भनेकै छ नि, त्यो त सबै हो नि, त्यो त सबैले मान्न पर्ने कुरा हो नि। अब कसैले फलो गरेन भने त कानुनी प्रक्रियाबाटै जानुपर्छ नि त। ठिक छ, कानुनी प्रक्रियामा जाने एउटा पाटो हो, तर यो खालको शिकायततिर जान नपर्ने खालको परिस्थिति सिर्जना गरेर अगाडि बढ्ने संयन्त्र मार्फत तपाईँ हामी सबै मिलेर अगाडि बढौँ डाक्टर गौतम। त्यो गर्नु चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लाग्दछ अहिले है त। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो नहोस् भनेर
यसमा होसियार छ, सबैलाई सुसूचित गरेछ। कसैले त्यो कुरा मानेन भने त त्यसको त प्रक्रिया। अब यसो गरौँ न त डाक्टर गौतम, हामीले राखेका यो दुई विषयमा चाहिँ यहाँले स्वास्थ्य मन्त्रालय मार्फत तत्काल बुझेर, विशेष गरी सिभिल अस्पतालको हामीले त्यहाँको नेतृत्वसँग पनि बुझ्ने प्रयास गऱ्यौँ, उहाँहरू सम्पर्कमै आउन चाहनुहुन्न, हामीसँग भागेको भागै गर्नुहुन्छ त एउटा एप्लिकेसन ड्रप गर्न भन्दैनौँ हामी। त्यही त होइन, अब यति भनिसकेपछि कृपया तपाईँले आफ्नो ढङ्गबाट चाहिँ त्यहाँ छानबिन प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। को मान्छे हो, कुन बिरामी हो, कति बजे आएको थाहा छैन। मैले भन्छु 11:30 बजे आएको फुलमाया परियार हो, 11:30 बजे आएको, त्यसपछि उहाँलाई 7 बजे सिजन अस्पताल जानु भनियो, पुनः त्यहाँ सिजन अस्पतालमा भन्दै हुनुहुन्छ कि तपाईँले आफ्नो समन्वय होइन डाक्टर गौतम, तपाईँले समन्वय गर्न सक्नुहुन्छ यति खबर प्राप्त गरिसकेपछि? सक्नुहुन्छ कि सक्नुहुन्न? कुरा बुझ्छौँ, तर कानुनी प्रक्रिया अगाडि बढ्नलाई एउटा होइन, कानुनी दायरामा ल्याएर कसैलाई जेल हाल्नुपर्छ भने होइन, यस्ता खालको समस्या नदोहोरिउन् भनेर मात्रै उठाएको यो विषयलाई। नदोहोरिनलाई पनि त केही गर्नुपर्ने होला। त्यही त गर्न सक्नुहुन्छ हुँदैन डाक्टर गौतमलाई, त्यही सोधे हामीले। सक्नुहुन्छ? सजाय अनुसार उसले गरेको चाहिँ के अरे गल्ती अनुसारको सजाय हुन्छ। अहिले सजाय भन्दा पनि यो परिस्थिति नदोहोरियोस् भन्ने हाम्रो आग्रह हो कि डाक्टर गौतम? सजाय भनेको थुन्नै पर्छ भने होइन। त्यही त, यो परिस्थिति नदोहोरियोस् भन्ने हाम्रो आग्रह। सोध्ने हुन सक्छ, हजुर, होइन, स्पष्टीकरण सोध्ने हुन सक्छ, सचेत गराउने हुन सक्छ, निलम्बन गर्ने हुन सक्छ, धेरै छन् नि सजायका त विधि। अहिले चाहिँ एउटा सजाय यस्तो बनाऊ कि यस्ता समस्या नदोहोरिउन् भन्ने खालको परिस्थितिको निर्माण गरौँ, त्यति गरौँ है त डाक्टर गौतम? हामी सबै मिलेर गर्नुपर्छ। त्यही त, हामी सबै मिलेर गरौँ भनिरहेका छौँ हामी पनि। कर्तव्य सबैको, नेपाली सबै दाजुभाइ दिदीबहिनी हुन्छ पनि कर्तव्य छ, हामी सबैले आफ्नो कर्तव्य पालन गरौँ, त्यसो गर्यो भने गर्न सक्छ। हुन्छ, हामी यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। अब कहाँ मुद्दा लिएर एप्लिकेसन लिएर हिँड्ने भन्दा पनि यी खालका समस्या आइसकेपछि यही आधारमा यी समस्या नदोहोरिउन् भन्नका निमित्त यहाँहरूले प्रभावकारी भूमिका खेल्नु होला भन्ने अपेक्षा छ यतिखेर। र यदि खेल्नु भएन भने नेपाली जनताले हिसाब किताब राखेका छन्, यसको मूल्याङ्कन पछि हुन्छ। डाक्टर गौतम, यहाँले गर्नुभएका राम्रा कदमप्रति हाम्रो पनि एकीबद्धता र देखिएका गल्तीहरू हामीले औँलाइरहेका छौँ, यसमा प्रतिरक्षा होइन, सबै मिलेर समस्याको समाधान गरौँ, यसै गरी अगाडि बढौँ है त? हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम यतिखेर हामीसँग कुराकानी गरिरहेका हुनुहुन्थ्यो। र हामी भनिरहेका छौँ अब काहीँ समस्या आयो भने मुद्दा बोकेर जाने होइन कि यस्ता खालका परिस्थिति नआउन् भन्नका निमित्त हामी लाग्ने हो। यतिखेर विषाक्त सेनिटाइजरको प्रयोग भइरहेको छ अथवा त्यस्ता सेनिटाइजरहरू विभिन्न कम्पनीले अहिले बजारमा ल्याइरहेका छन्, यस विषयमा कुराकानी गर्छौँ औषधि व्यवस्था विभागका महानिर्देशक डाक्टर नारायण प्रसाद ढकालसँग। हजुर ढकालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्कार। अब यो सेनिटाइजर पनि विषाक्त नक्कली होइन, झन् त्यसले कोरोनाबाट बचाउला भनेको झन् समस्या ल्याउने खालको पो आएछन् बजारमा। यो स्थिति कसरी सिर्जना हुन सक्यो एउटा कुरा होइन। अब के गर्ने हेर्नुहोस् त, सेनिटाइजरलाई विश्वास गरेर हामी प्रयोग गर्छौँ, यसलाई नै शङ्का गर्नुपर्ने परिस्थिति पो जन्मियो त अहिले। पहिलो कुरा त सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूलाई मेरो अनुरोध के छ भने यो हजुर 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 नारायणजी, मलाई सुनिरहनु भएको छ? दर्शकबिन, काठमाडौँका 4 र भक्तपुरका 1 उद्योगले मानव स्वास्थ्यमा गम्भीर असर गर्ने केमिकल प्रयोग गरेर सेनिटाइजर उत्पादन गरेको फेला परेको छ र विषाक्त रसायन मेथानोल समावेश भएको छ र मेथानोलले मानव स्वास्थ्यमा गम्भीर असर पर्ने कुरा स्वास्थ्य विज्ञहरूले भन्नुहुन्छ। र विशेष गरी स्वास्थ्य सेवा विभागले यस्ता केही सेनिटाइजरहरू उत्पादन गर्ने कम्पनीलाई कारबाही पनि अगाडि बढाएको छ र यस्ता खालका सेनिटाइजरहरू जो विषाक्त केमिकलहरूले भरिएका सेनिटाइजरहरू हामीले प्रयोग गरिरहेका हुन सक्छौँ। त्यसकारण कुन सेनिटाइजर प्रयोग गर्ने कुन नगर्ने, अब कोरोनाबाट बचाउला भनेर प्रयोग गर्ने सेनिटाइजर माथि नै शङ्का गर्नुपर्ने परिस्थिति सिर्जना हुने गरी द्रव्य पिचास मानसिकताले जुन खालको काम भइरहेको छ र त्यस्ता व्यक्ति र कम्पनीलाई के कारबाही हुन्छ यो बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। डाक्टर नारायण प्रसाद ढकाल औषधि व्यवस्था विभागका महानिर्देशक हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। हजुर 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 डाक्टर ढकाल, उहाँसँगको सम्पर्क टुटेको छ, हामी पुनः जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकमित्र, यसै गरी हाम्रा सहयोगी हातहरूले विभिन्न ठाउँमा पनि आज पनि सहयोग गरेका खबरहरू पछिल्लो समय पनि प्राप्त भइरहेको छ। हामीलाई हाम्रा सहयोगी मनहरूले पनि सहयोग गरिरहनु भएको छ र उहाँहरूले गरेको सहयोगको बारेमा हामीलाई विभिन्न ठाउँबाट सन्देश पनि आइरहेको छ। यसै सिलसिलामा धोबीघाट निवासी रत्नमाया सुनुवारबाट निबीको चुलो बाल्ने अभियानमा 10 बोरा चामल, 25 किलो दाल, 10 लिटर तेल र 10 प्याकेट नुन सहयोग गर्नुभएको छ हाम्रो निबीको चुलो बाल्ने अभियानका निमित्त। र त्यसै गरी अन्य थुप्रै ठाउँबाट पनि सहयोगहरू
र सहयोगी हातहरूले सो स्फूर्त रूपमा निभेको चुलो बाल्ने अभियानमा जोडेर पनि सहयोग गरिरहनु भएको छ। र दर्शकवृन्द, यतिखेर अब हामी औषधि व्यवस्था विभागका महानिर्देशक डाक्टर नारायण प्रसाद ढकाल पुनः सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर ढकाल, हजुर हजुर अब के गर्नु? यहाँ भन्दै हुनुहुन्थ्यो सम्पर्क टुट्यो, कृपया भन्नुहोस् त। होइन, तपाईँले प्रश्न गर्नुभयो कि यो सेनिटाइजरहरूको चाहिँ नि किन यस्तो अवस्था हुन गयो भनेर। मैले भन्दै थिएँ हामीले चाहिँ यसको मापदण्ड तय गरेको चाहिँ 6 महिना भयो बल्ल। गत चैत्र 9 गतेबाट चाहिँ ह्यान्ड सेनिटाइजरहरूको चाहिँ नियमन गर्न सुरु गरिएको हो र जो चाहिँ नि त्योभन्दा पहिलेदेखि नेपालको बजारमा औषधि यो सेनिटाइजरहरू बिक्री वितरणमा थिए, ती सेनिटाइजरको कुनै गुणस्तरीयता र मापदण्ड थिएन र सो अवस्थाबाट हामीले चाहिँ यसलाई नियमन गरेर यसलाई मापदण्डभित्र ल्याउने चाहिँ प्रयास गऱ्यौँ र यसबिचमा कयौँ चाहिँ नि उत्पादकहरूले चाहिँ नि सेनिटाइजरको मापदण्ड अनुसार उत्पादन कार्य सुरु गरे भने जो बजारमा पहिलादेखि नै बिक्री वितरणमा थियो उनीहरूले पनि आफ्नो चाहिँ मापदण्ड र चाहिँ त्यसो उत्पादन सम्बन्धी क्षमताहरूलाई चाहिँ सुधार गर्ने क्रममा लागिरहेका छन्। तर हामीले चाहिँ यो अवस्थामा बजारमा रहेका सेनिटाइजरको अवस्था के छ त भनेर चाहिँ हामीले आफै अनुगमन गर्न जाँदा यो अवस्था हामीले चाहिँ पाएका हौँ र यो मिसाउन नमिल्ने तत्त्व जसलाई हामी चाहिँ एउटा विषाक्त चाहिँ वस्तु नै मिसाइएको चाहिँ पाइएको हुँदाखेरि अहिले हामीले चाहिँ परीक्षणको क्रममा भेटेको हुँदाखेरि यो कारबाहीको क्रममा हामी कसरी थाहा पाउने त? आम दर्शकहरूले यो कुरा कसरी थाहा पाउने अथवा यसमा विषाक्त मिसाइएको छ अथवा के छ भन्ने कुरा उहाँहरूलाई अब भोलिदेखि शङ्का हुन सक्छ, के गर्ने? त्यसकारण हामीले भनेका छौँ औषधि विभागको सूचनामा जारी भएका जो चाहिँ ब्रान्डहरू छन्, जुन चाहिँ उत्पादकका ह्यान्ड सेनिटाइजरहरू छन्, ती गुणस्तरहीन भनिएका चाहिँ ह्यान्ड सेनिटाइजर चाहिँ सम्पूर्ण चाहिँ श्रोता दर्शक महानुभावहरूले चाहिँ ध्यान दिएर हेरिदिनु होला। म भन्छु है त, एक दुईवटा नामहरू यहाँले कारबाही गर्नुभएका उत्पादन गर्ने उद्योगहरूमा काठमाडौँ स्थित हाइजिन सोप एन्ड केमिकल प्रणाली, आधार केमिकल एन्ड फुड इन्डस्ट्री, सर्चकेम कम हर्बल प्रडक्ट्स र सूर्यमुखी हर्बल प्रडक्ट्स भनिएको छ। त्यसै गरी ती उद्योगहरूबाट उत्पादित इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर ओरिजिनल, अझ ओरिजिनल चाहिँ है, एडभान्स्ड ह्यान्ड सेनिटाइजर, इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर, रिफ्रेसिङ जेल र सूर्यमुखी ह्यान्ड सेनिटाइजर नाम लेखिएका सेनिटाइजरहरू चाहिँ कारबाहीको दायरामा परेका, जहाँ चाहिँ मेथानोल भन्ने रसायन प्रयोग भएको कुरो छ, होइन त? हो, ती चाहिँ सेनिटाइजरहरू चाहिँ कुनै पनि हालतमा चाहिँ उपभोक्ताहरूले चाहिँ प्रयोग नगर्नु हुनलाई म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ सम्पूर्ण चाहिँ उपभोक्ता महानुभावहरूले चाहिँ के चाहिँ बुझ्नुपर्ने हुन्छ भने औषधि विभागमा चाहिँ दर्ता हो होइन भन्ने कुरा चाहिँ सोधेर मात्रै पनि लिन सक्नुहुन्छ। उहाँहरू कन्फर्म हुनको लागि, उहाँलाई चाहिँ निश्चित हुनुको लागि चाहिँ विभागबाट चाहिँ जारी भएको सूचनालाई हेर्ने साथै विभागमा दर्ता हो होइन भन्ने कुरा पनि एक गर्ने र चाहिँ त्यसको भौतिक अवस्था के कस्तो छ भनेर बुझेर मात्रै त्यस्ता चाहिँ वस्तुहरू चाहिँ खरिद गर्नुभयो र प्रयोग गर्नुभयो। हस् नारायणजी, यहाँलाई धन्यवाद भन्छौँ र यो विषयमा पुनः फलोअप पनि गर्छौँ र हाम्रा दर्शकहरूलाई यसमा सजग रहन पनि हामी आह्वान गर्छौँ। नारायणजी, यहाँलाई धेरै धेरै धन्यवाद छ है त। हस् धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। डाक्टर नारायण प्रसाद ढकाल औषधि व्यवस्था विभागका महानिर्देशक विषाक्त सेनिटाइजरका सम्बन्धमा कुराकानी गर्दै थियौँ। दर्शकवृन्द, हामीले यस्ता आएका समस्यामा सम्बन्धित निकायका सरकारवाला व्यक्तिलाई प्रत्यक्ष जोडिएर कुराकानी गरिरहेका छौँ र उहाँहरूसँग समन्वय गरेर सबै मिलेर समस्या समाधान गरौँ भन्ने सहृदयताका साथ हामीले राखेका प्रश्नको हामी ओठे जवाब खोजिरहेका छैनौँ। यहाँहरूसँग हामी आलोचनात्मक ढङ्गबाट प्रस्तुत हुने भन्दा पनि समन्वयकारक ढङ्गबाट समन्वय गरेरै अगाडि बढौँ हामी भनिरहेका छौँ। हाम्रो सदास्यतालाई कसैले कमजोरी बुझेर ओठे जवाब फर्काउँछन् कुनै कर्मचारीले भने हामी अब छाड्ने छैनौँ, किनभने समस्या समाधानको पहलमा लागेका छौँ। हामी कसैका ओठे जवाब सुनेर मात्रै हामी बस्ने छैनौँ र त्यस्ता व्यक्तिहरू जो जनताका समस्या राख्दा ओठे जवाब फर्काइरहेका छन् राष्ट्रिय टेलिभिजनमा र यो समस्यालाई समाधान गरौँ भन्दा मुद्दा हाल्ने अर्थी दिएर बसिरहेका छन्, ती कर्मचारीहरूलाई उहाँहरूको वास्तविकता उदिन्नेछौँ, खोतल्नेछौँ, सबै कुरा वास्तविकता हामी जनता समक्ष राख्नेछौँ। हाम्रो खबर कर्म त्यही हो। सकेसम्म सदाशयताले विनम्रतापूर्वक राखिएका प्रश्नहरूको ओठे जवाब खोजेर कसैलाई हामीले मनोरञ्जन दिन खोजिरहेका छैनौँ, हामीले समस्याको समाधान खोजेका छौँ। कृपया ओठे जवाब दिने यहाँहरूको रवैया स्वीकार्य छैन हाम्रा जनतालाई, हाम्रा दर्शकलाई। दर्शकप्रतिको अपमान हो त्यो, हामी त्यसरी बुझ्छौँ र समस्या समाधानको पहलमा लागेको हाम्रो यो अभियानलाई निरुत्साहित पार्ने, ओठे जवाब दिएर अनि उत्तरदायित्वबाट भाग्ने कसैको नियत हो भने
यसो कसैको नियत हो भन्ने हामीलाई अपेक्षा छैन। यो राष्ट्रिय सङ्कटको घडीमा, यो विषम परिस्थितिमा सम्बन्धित निकायका सरकारवालासँग सोद्धाखेरि ओठे जवाब पाइएला भन्ने अपेक्षै छैन। र यदि त्यो ओठे जवाफै हो भने ओठको जवाफ हामी दिन पनि हामीलाई पनि आउँछौँ र पहरोसँग सिङौरी खेल्न कोही आउँछ भने सिङ भाँचेला भन्ने चिन्ता छैन। सम्बन्धित निकायको इज्जत जाला र सम्बन्धित निकायको शिर झुक्ला भन्ने मात्रै हामीलाई चिन्ता हो र यो विषयलाई हामी छाड्ने छैनौँ। यस्ता आएका समस्या, विशेष गरी अस्पतालभित्र आइरहेका समस्या उठान गर्दाखेरि जसरी ओठे जवाफहरू आइरहेका छन्, कसैसँग झगडा गर्ने, कसैको आलोचना गर्ने हाम्रो उद्देश्य होइन र त्यो गर्न नपरोस् भन्ने हाम्रो अपेक्षा छ। सद्भाव राखेर सम्मानसाथ काम गर्न वातावरण पाइयोस् भन्ने पनि अपेक्षा छ। होइन भने जनताको समस्या समाधान गर्नका निमित्त हामी पनि त्यही ढङ्गबाट प्रस्तुत हुनुपर्नेछ। त्यो बाध्यता नपारियोस् भन्ने अपेक्षासहित सेवा सहयोग र सद्भावको 173औं दिनको एभन्यूज पहलको विशेष प्रस्तुति आजको कार्यक्रमको भने समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभन्यूज पहलका निमित्त हेर्दै गर्नुहोला एभन्यूज खबर। हस्त नमस्कार।